ल सो नेक्स्ट branching instruction is call and return instruction. ठीक छ, call र return instruction. So obviously these instructions are used in subroutine. Subroutine मा युज गरिन्छ है यो instruction, subroutine मा युज गरिन्छ. कसले के लेख्यो, यहाँ लिंक चाहिँ पठाएको छैन नि, ल ठीक छ. सो सबरुटिन भनेको एउटा के हो त भन्दा फंक्सन हो है. सबरुटिन भनेको फंक्सन हो र हाई लेभल ल्याङ्ग्वेजमा हामी फंक्सन भन्छौँ. जस्तै सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी फंक्सन भन्छौँ. त्यही फंक्सनलाई हामी चाहिँ एसेम्बली लेभल ल्याङ्ग्वेजमा सबरुटिन भन्छौँ है त. सो कल एन्ड रिटर्न इन्स्ट्रक्सन आर द ब्रान्चिङ इन्स्ट्रक्सन फर सबरुटिन. के गर्छौँ त भन्दा अघि हामी कल्ड प्रोग्राम र कलिङ प्रोग्राम भन्ने हुन्छ हैन. त्यो मैले सी प्रोग्राम पढ्ने बेलामा पढ्यो होला. कल्ड प्रोग्राम र कलिङ प्रोग्राम भन्ने हुन्छ हैन. सो सबरुटिन भनेको के त कल्ड प्रोग्राम हो जसलाई कल गरिएको छ. मेन प्रोग्राम के हो त कलिङ प्रोग्राम हो जसले कल गरिरहेको छ हैन. सो कलिङ प्रोग्राम र कल प्रोग्राम हुन्छ हैन. अब त्यसलाई हामी के भन्छौँ सबरुटिन र त्यसपछि मेन प्रोग्राम भन्छ. ल अब त्यो उताको कन्फ्युज हुन्छ टर्म भन्यो भने तिमीले के भन भन्दा मेन प्रोग्राम र सबरुटिन हुन्छ. सो अभियसली अहिलेसम्म हामीले कुरा गर्यौं मेन प्रोग्रामको मात्र है त. मेन प्रोग्रामको मात्र कुरा गर्यौं. मेन प्रोग्रामको कुरा गर्दा चाहिँ मेन प्रोग्रामको कुरा गर्दा के भयो त भन्दा हामीले जम्प गर्दा चाहिँ एउटा लोकेसनबाट कुनै अर्को लोकेसनमा जम्प गर्यौं हामी. तर विदिन द प्रोग्राम, विदिन द मेन प्रोग्राम हामी त्यो मेन प्रोग्राम भित्र मात्रै जम्प गर्यौं. सो अब कल एन्ड रिटर्न इन्स्ट्रक्सनले के गर्छ त भन्दा कहाँ जम्प गर्छ त भन्दा सो इट विल जम्प टु द स्पेसिफाइड मेमोरी लोकेसन अफ सबरुटिन. अब मेन प्रोग्राममा जम्प गर्दैन यसले, फ्रम द मेन प्रोग्राम टु द सबरुटिन हैन. मेन प्रोग्रामबाट सबरुटिनमा जम्प गर्छ. सो कल इन्स्ट्रक्सन इज युज फर द्याट पर्पज. त्यो पर्पजको लागि वी हेभ टु युज कल इन्स्ट्रक्सन. सो कल हैन. सो विल हेभ टु गिभ द सबरुटिन इनिशियल एड्रेस मेमोरी लोकेसन कल. सो फेरि 2050 भनेर त्यस्तै दिन्छौँ अथवा सबरुटिनको नेम दिन्छौँ हैन. सो सबरुटिनको नेम दियौँ भने पनि सो इट विल गो टु द इनिशियल एड्रेस अफ द्याट सबरुटिन. सो कल अनि एड्रेस हुन्छ भन्ने एड्रेस हुन्छ. त्यही भएर यो 3 बाइटकै भयो. यो पनि कति बाइटको इन्स्ट्रक्सन भयो त नि भन्दा 3 बाइटको इन्स्ट्रक्सन भयो ए. सो अनि रिटर्न भनेको के हो त भन्दा रिटर्न भन्ने चाहिँ फेरि कता हुन्छ भन्दा सबरुटिनमा हुन्छ यो इन्स्ट्रक्सन. कल भन्ने इन्स्ट्रक्सन मेन प्रोग्राममा हुन्छ. अब कल गरेपछि सबरुटिनमा गयो. सबरुटिनमा गइसकेपछि सबरुटिन भनेको के हो त फंक्सन जस्तै हो है. त्यहाँ पनि हाम्रो सर्टेन कोडहरू हुन्छ. त्यो कोडले कुनै एउटा काम गर्छ, स्पेसिफिक काम गर्छ. सो हामीले सी प्रोग्रामहरुमा हेर्दा के थियो त भन्दा एडिसनको लागि फंक्सन लेख्थ्यौं हैन. अनि जति बेला हामीलाई एडिसन गर्नु पर्यो सो वी युज द्याट फंक्सन नेम अनि हामी प्यारामिटर पास गर्थ्यौं अनि चाहिँ हामीले कल गर्थ्यौं त्यो फंक्सनलाई हैन. जति बेला पनि डिफाइन गरिराख्नु पर्दैन थियो. सेम फेनोमेना हो, सेम पर्पज हो यहाँ पनि हैन. सो सबरुटिनमा पनि एउटा स्पेसिफिक टास्कको लागि गर्छौं. सपोज एडिसन नै गर्न छ भने हामी एडिसन गर्नको लागि अब जहिले पनि हामी यता चाहिँ मेन प्रोग्राममा गरेको गरी गर्न पर्दैन, कोड धेरै लेख्न परेन हैन. त्यही भएर चाहिँ कल गर्छौं, उता कल गर्यो अनि एडिसन भएर आउँछ हैन. सो हामीले रिजल्ट यता हेर्न पनि मिल्छ, मेन प्रोग्राममा रिजल्ट हेर्न पनि मिल्छ है. त्यही भएर अब कल गरिसक्यो, कल गरेपछि मेन प्रोग्रामबाट सबरुटिनमा गयो. कन्ट्रोल चाहिँ अब कहाँ गयो, मेन प्रोग्रामबाट सबरुटिनमा गयो, कलिङ प्रोग्रामबाट कल्ड प्रोग्राममा गयो है. अब त्यो सबरुटिनको लास्टको स्टेटमेन्ट भनेको के हुन्छ त भन्दा रिटर्न हुन्छ. आरईटी हुन्छ है, आरईटी. यसको सिन्टेक्स के हो त भन्दा आरईटी भन्ने हुन्छ, रिटर्न हुन्छ. सो मेन प्रोग्राममा लास्ट स्टेटमेन्ट के हुन्छ, हल्ट हुन्छ हैन. के रे प्रोग्रामलाई टर्मिनेट गर्नको लागि है. तर के रे सबरुटिनमा के हुन्छ त भन्दा के रिटर्न भनेर हुन्छ. सो रिटर्नको पर्पज के हो त भन्दा आरईटी भन्ने इन्स्ट्रक्सन 1 बाइटको हुन्छ. सो इट डजन्ट ह्याभ एड्रेस इन द इन्स्ट्रक्सन है. 1 बाइटको हुन्छ आरईटी मात्रै भन्ने. त्यो 1 बाइटको आरईटी भन्ने इन्स्ट्रक्सनले के गरिदिन्छ त भन्दा इट विल मुभ ब्याक टु द मेन प्रोग्राम. सो मेन प्रोग्रामको कहाँनिर ब्याक जान्छ त भन्दा जहाँबाट हामीले चाहिँ कल गरेको थियौं त्यसको पछाडिको इन्स्ट्रक्सनमा गएर फेरि कन्ट्रोल ट्रान्सफर हुन्छ. कसरी हुन्छ भन्दा पहिला हामीले कल गर्ने बेलामा चाहिँ हामीले के रे हाम्रो प्रोग्राम काउन्टरमा हामीले के गर्छौं त भन्दा अब नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस नराखिकिन प्रोग्राम काउन्टरमा सबरुटिनको इनिशियल स्टार्टिङ एड्रेसलाई राखिदिन्छौं.
जसले गर्दा सब रुटिनमा जान्छ। सब रुटिनको अब इन्स्ट्रक्सनहरू सिक्वेन्सली एक्जिक्युट गर्छ। अनि त्यसपछि लास्टमा आएपछि रिटर्न इन्स्ट्रक्सन हुन्छ। रिटर्न इन्स्ट्रक्सन एक्जिक्युट हुने बित्तिकै फेरि ट्रान्सफर कहाँ आउँछ, मेन प्रोग्रामको त्यो कल भन्ने इन्स्ट्रक्सनको तलपट्टिको इन्स्ट्रक्सनमा आउँछ। त्यो कसरी थाहा पाउँछ त भन्दा के हुन्छ भन्दा फेरि त्यो पहिला जति बेला चाहिँ हामी मेन प्रोग्रामबाट सब रुटिनमा गएको हुन्छौँ त्यति बेला त्यो के अरे नेक्स्ट एड्रेस हुन्छ नि, कल पछिको नेक्स्ट एड्रेस इन्स्ट्रक्सनको एड्रेस, त्यो एड्रेसलाई हामीले केमा सेभ गरेर राखेका हुन्छौँ भन्दा रजिस्टरमा अथवा स्ट्याक पोइन्टरमा होइन, कुनै एउटा मेमोरी लोकेसनमा सेभ गरेर राखेका हुन्छौँ। मेमोरी लोकेसन भन्दा स्ट्याक पोइन्टर अथवा रजिस्टरहरूमा सेभ गर्छौँ। मेमोरीमा जाँदैनौँ, प्रोसेसरको मेमोरीमा सेभ गर्छौँ, प्रोसेसरको रजिस्टरहरूमा सेभ गर्छौँ। सो कुनै पनि के अरे प्योर रजिस्टर युज गर्न सक्छौँ, BCDEHL होइन, अथवा तिम्रो PSW भन्ने हुन्छ त्यसमा स्टोर गर्न पनि सक्छौ, अथवा त्यसपछि तिम्रो स्ट्याक पोइन्टर भन्ने हुन्छ त्यो स्ट्याक पोइन्टरमा स्टोर गर्न पनि सक्छौ है। यसरी त्यो एड्रेस स्टोर गरेका हुन्छौ। त्यही भएर रिटर्न गरेपछि त्यो एड्रेसलाई, त्यो स्टोर गरेको एड्रेसलाई कहाँ पठाइदिन्छ, प्रोग्राम काउन्टरमा पठाइदिन्छ। प्रोग्राम काउन्टरमा जे एड्रेस देख्छ अब त्यसकै इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। सो दिस इज द फेनोमेना अफ सब रुटिन। ठीक छ, सब रुटिनमा कल र इन्स्ट्रक्सन, कल र रिटर्न इन्स्ट्रक्सनले कसरी काम गर्छ भनेर सोध्छ एक्जाममा है। थ्योरी छ, एकदम सिम्पल छ। एक्सप्लेन द कल एन्ड रिटर्न इन्स्ट्रक्सन ब्रिफली इन सब रुटिन प्रोसेस भनेर सोधिदिन्छ, विथ एक्जाम्पल भन्छ होइन, लङ क्वेसनमै सोधिदिन्छ। सो तिमीले यही मैले अहिले भनेको फेनोमेनालाई डिस्क्राइब गर्नुपर्ने हुन्छ, त्यही कुरा लेखेको छ है यहाँनिर। ठिक छ। सो सब रुटिन इज लाइक अ फङ्सन इन मेन के अरे इन हाई लेभल ल्याङ्ग्वेज। So subroutine is the function in assembly language, assembly level language है। कल भन्ने चाहिँ मेन प्रोग्राममा हुन्छ, रिटर्न भन्ने चाहिँ इन्स्ट्रक्सन सबरुटिनमा हुन्छ। सो कल इन्स्ट्रक्सन पनि कन्डिसनल र अनकन्डिसनल हुन्छ है। सो दिस इज द अनकन्डिसनल फर्स्ट वान जुन छ यो अनकन्डिसनल वाला हो है। यो कल 16 बिटको एड्रेस हो, 16 बिट एड्रेस हैन। सो के हुन्छ भन्दा CALL कल। सो सब रुटिनको एड्रेस दिन्छ अथवा सब रुटिनको नेम दिन्छौ। मेरो सब रुटिनको नेम चाहिँ के छ, ADD1 छ भने मैले ADD1 भनेर दिन्छु, यसरी एडिसन 1 भनेर। सो त्यसपछि यो गर्ने बित्तिकै कहाँ जान्छ त, add1 भन्ने सब रुटिनको इनिशियल एड्रेसमा जान्छ है। सो इट इज अ 3 बाइट इन्स्ट्रक्सन। यो कति बाइट इन्स्ट्रक्सन हो, 3 बाइटको इन्स्ट्रक्सन हो है यो। सो मैले अघि भनिसकेँ, सेभ द कन्टेन्ट अफ प्रोग्राम काउन्टर अन द स्ट्याक पोइन्टर, लोड्स द PC बाई जम्प एड्रेस। है हेर, अब अहिले त यो इन्स्ट्रक्सन एक्जिक्युट गर्ने बेलामा त अब नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस प्रोग्राम काउन्टरमा राखेको हुन्छ, तर त्यो प्रोग्राम काउन्टरको एड्रेस कहाँ राखिदिन्छ, स्ट्याक पोइन्टरमा राखिदिन्छ। अघि मैले भनेको थिएँ नि, रजिस्टरमा राख्छ भनेर स्ट्याक पोइन्टरमा राखिदिन्छ। सो सेभ गर्यो अनि त्यो प्रोग्राम काउन्टरमा के गर्यो त, लोड द PC बाई जम्प एड्रेस, यो एड्रेस चाहिँ राख्यो हैन। राख्ने बित्तिकै अनि हाम्रो के भयो त भन्दा प्रोग्राम काउन्टरले जुन एड्रेसलाई राखेको छ त्यही एड्रेसको इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। त्यो एड्रेसको इन्स्ट्रक्सन भनेको अब हाम्रो कसको इन्स्ट्रक्सन हो, सब रुटिनको इन्स्ट्रक्सन हो। भनेपछि सब रुटिन एक्जिक्युट हुन्छ। सब रुटिनको जहिलेसम्म रिटर्न भन्ने इन्स्ट्रक्सन चाहिँ इन्काउन्टर हुँदैन, जहिलेसम्म चाहिँ रिटर्न भन्ने इन्स्ट्रक्सन आउँदैन, त्यति बेलासम्म सब रुटिन नै एक्जिक्युट हुन्छ है। सो फाइनली रिटर्न भन्ने इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ लास्टमा आएर RET। सो RET मात्रै छ, सो 1 बाइट इन्स्ट्रक्सन, रिटर्न फ्रम द सब रुटिन अनकन्डिसनल्ली। सो यो पनि अनकन्डिसनल हो, यसले पनि कुनै कन्डिसन नहेरिकन रिटर्न गर्यो हैन। रिटर्न ब्याक टु द मेन प्रोग्राम अर कलिङ प्रोग्राम। इन्सर्ट द कन्टेन्ट अफ स्ट्याक पोइन्टर। सो द स्ट्याक पोइन्टर प्रिभियसली स्टोर द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन आफ्टर द कल इन्स्ट्रक्सन। सो द्याट इन्स्ट्रक्सन्स एड्रेस इज लोडेड इन्टु द प्रोग्राम काउन्टर, so that we can execute normally the program, normally the instruction of main program को इन्स्ट्रक्सनहरुलाई अब नर्मल्ली एक्जिक्युट गर्न छ। त्यही भएर पहिला स्ट्याक पोइन्टरमा सेभ गरेर राखेको एड्रेस जुन चाहिँ यो इन्स्ट्रक्सनको पछाडीको इन्स्ट्रक्सनको एड्रेस हो, त्यसलाई यसले चाहिँ सेभ गर्छ है त। यहाँनिर एक्जाम्पलै छ, मैले त्यही भएर अहिले यता देखाइन, अहिले त्यहाँनिर चाहिँ क्लियरली एक्जाम्पलमा भन्छु है त। सो नेक्स्ट वान इज कन्डिसनल कल इन्स्ट्रक्सन है। सो कल ओन क्यारी, कल ओन नट क्यारी है। हेर है, कल ओन क्यारी, कल ओन नट क्यारी, कल ओन 0, कल ओन नट 0, कल ओन प्लस, कल ओन माइनस, कल ओन इभन प्यारिटी एन्ड कल ओन अड प्यारिटी। सो पहिला हामीले प्रिभियसली जम्पको जुन गरेको थियौँ त्यही सबै त्यही नै हो।
त्यसको नै छ हैन, 4 वटाको 8 वटा छ है, अक्सिलरी क्यारी बाहेक अरु सबैको चाहिँ हुन्छ है। सो फर्स्टको क्यारी फ्ल्याग हेर्छ, यो दुईटाले क्यारी फ्ल्याग हेर्छ, यसले जीरो फ्ल्याग हेर्छ, सीजेड र सीएनजेड ले, सीपी र सीएम ले साइन फ्ल्याग हेर्छ, अनि लास्टमा फाइनली प्यारिटी फ्ल्याग हेर्छ है। सो जीरो आयो। सो आई विल आस्क यू वन क्वेशन अल अफ यू है। सो लेट्स सी हु विल एन्सर इट फर्स्ट, कसले फर्स्टमा एन्सर गर्न सक्छ। सो द रिजल्ट इज 00 याच। सो द रिजल्ट इज 00 याच है। मैले कुनै अपरेसन गरेँ र मेरो रिजल्ट 00 याच आयो है त। सो मेरो प्यारिटी फ्ल्याग सेट भयो कि रिसेट भयो ल। सो सबैलाई यो क्वेशन। सो एनीवन, मेरो रिजल्ट चाहिँ एकुमुलेटरमा 00 याच आयो। अब प्यारिटी फ्ल्याग सेट भयो कि रिसेट भयो? रिसेट। प्यारिटी फ्ल्याग हा? प्यारिटी फ्ल्याग सेट भयो कि रिसेट भयो? के भयो प्यारिटी फ्ल्याग? भन न ल, कसलाई आउँछ भन न। नवराज सुवेदीले रिसेट गरे। ल अरूले 4-5 जनाले त भन। रिसेटै हुन्छ होला सर। हाँ? रिसेटै हुन्छ होला सर। रिसेट हुन्छ? हुँदैन है। त्यही भएर यहाँनिर चाहिँ धेरै कुराहरू छन् के। त्यही भएर हामीले यो 2 वर्ष लाएर पढे पनि सबै कुरा भ्याइन्न। त्यही भएर सबै कुरा आफूले पनि हेर्नुपर्छ। प्यारिटी फ्ल्याग के प्यारिटी फ्ल्याग चाहिँ सेट हुन्छ। प्यारिटी फ्ल्याग इभन प्यारिटी माइक्रो प्रोसेसर हो, नम्बर अफ 1 इभन हुनुपर्छ। सो यहाँनिर नम्बर अफ 1 अड छैन, त्यही भएर यसलाई हामीले इभन मान्छौँ। ठिक छ, माइक्रो प्रोसेसरले यसलाई इभन मान्छ। 8085 ले यसलाई इभन नम्बर अफ 1 इभन भनेर इभन प्यारिटी मान्छ यसलाई, सिन्स द नम्बर अफ 1 चाहिँ अड छैन भनेर इभन मान्छ। प्रोसेसरको बाइ डिफल्ट हो त्यो कुरा है। सो प्यारिटी फ्ल्याग के हुन्छ? सेट हुन्छ। यस्तो कुराहरू थाहा हुनुपर्छ है। ल अब अर्को अझै एउटा क्वेसन सोध्छु मैले। तिमीहरू अलि दिमाग लाउनु, धेरै दिमाग लाउनु पर्यो कि, अलि पढ्न पर्यो, अनि हेर्न पर्यो, खोज्न पर्यो, गर्नुपर्छ है। न त्यस्तो गरेन भने चाहिँ दिमाग चाहिँ अझै झन् मधुरो हुँदै जान्छ। सो अर्को क्वेसन सोध्छु मैले है सबैलाई है। सो एउटा केस छ है। एउटा केसमा के गरे त भन्दा एमा एफएफ छ सबैले है। तिमीहरूलाई होमवर्क दिने भने तिमीहरूले त जताबाट पनि नेट खोजेर भएर गर्छ, त्यत्तिकै दिमाग चलाउनु चाहिँ सक्दैनौ। एउटा एमा एफएफ छ। मैले यसमा चाहिँ 1 जोडे 01 गरे हैन। ल अब यसको रिजल्ट के आयो, रिजल्ट के आउँछ, अनि चाहिँ फ्ल्यागहरु के हुन्छ ल मलाई भन्नु पर्यो। साइन फ्ल्याग के हुन्छ, जीरो फ्ल्याग के हुन्छ, क्यारी फ्ल्याग के हुन्छ, अक्सिलरी क्यारी साइन जीरो, अक्सिलरी क्यारी के हुन्छ हैन, अनि त्यसपछि प्यारिटी के हुन्छ र क्यारी के हुन्छ। ल सबैले गरेर मैले सबैलाई 3 मिनेट दिएँ। ल त्यसै गरी यसमै अर्को क्वेशन जोडे है। यो पार्ट 1 भयो, पार्ट 2 मै अर्को क्वेशन जोडे मैले। सो यसको कन्डिसनमा यसको यो रिजल्ट आएपछि फ्ल्याग के हुन्छ। त्यसै गरी अर्को मेरो क्वेशन के छ त भन्दा एमा एफएफ नै छ। यसको यही क्वेशन हो है, यसमै पछाडिको क्वेशन हो। एमा एफएफ छ, यो एफएफ मा मैले अब इन्स्ट्रक्सन के एक्जिक्युट गरे त भन्दा आईएनआर भनेर एक्जिक्युट गरे। ल आईएनआर ए भनेर गरे। अब यसपछि आउने रिजल्ट एमै गएर बस्छ। त्यसको फेरि साइन फ्ल्याग, जीरो फ्ल्याग, अक्सिलरी क्यारी फ्ल्याग र प्यारिटी फ्ल्याग र क्यारी फ्ल्याग के हुन्छ ल भन। फरक हुन्छ कि सेम हुन्छ कि के हुन्छ? ल 4 मिनेट दिन्छु मैले। ल एउटा केसमा चाहिँ एफएफएचमा चाहिँ 1 जोडेपछि चाहिँ के भयो भन्दा कि कस्तो कन्डिसन के एन्सर के आउँछ र फ्ल्याग के हुन्छ। अर्को कन्डिसन भनेको चाहिँ एफएफएचमा चाहिँ मैले चाहिँ इन्क्रिमेन्ट गरे एलाई हैन। यसमा एडीआई 01H गरे, यसमा आईएनआर ए गरे। यसको रिजल्ट के आउँछ, अनि त्यसपछि यसको फ्ल्याग के हुन्छ, यसको फ्ल्याग के हुन्छ। सेम हुन्छ कि फरक हुन्छ? ल सेम हुन्छ कि फरक हुन्छ? ल कसले भन्न सक्छ? पढ्यौ नि त हामीले फ्ल्याग त।
आइएनआर ए गर्दा आउने एन्सर र एडिआई 01 गरेर आउने एन्सर एउटै हुन्छ कि हुँदैन? पहिलो प्रश्न मेरो। ल कसले भन्छ? भन्नु पर्यो है, भन्नु पर्यो। त्यस्तो एन्सर त गुगलमा भेट्टाइन्न होला के रे। अब तिमीहरूले लजिक दिमाग लाउनु पर्यो कि आफूले दिमाग। ल कसले भन्छ? क्वेसन भन्नु सर एकचोटि। क्वेसन केही पनि छैन गाह्रो। एमा एफएफएच छ। एकचोटि मैले एडिआई 01H गरे रिजल्ट के आउँछ, एकचोटि मैले आइएनआर ए गरे रिजल्ट के आउँछ? ल भन, रिजल्ट सेम आउँछ कि आउँदैन? रिजल्ट सेम आउँछ सर। रिजल्ट सेम आउँछ। के फरक हुन्छ? अनि फ्ल्याग के हुन्छ त? रिजल्ट सेम आउँछ, फ्ल्याग के हुन्छ? दुईटाको डिफरेन्ट आउँछ होला सर। फ्ल्याग के अरे आइएनआर ए मा चेन्ज हुँदैन होला फ्ल्याग। हो र? आइएनआर ए मा चाहिँ चेन्ज हुँदैन र फ्ल्याग? मिलेन, अलिकति मिलेन। आइएनआर ए मा फ्ल्याग चेन्ज हुन्छ, तर कुन कुन फ्ल्याग चेन्ज हुन्छ, कुन कुन फ्ल्याग चेन्ज हुन्न भन्ने कुरा त्यहाँ इम्पोर्टेन्ट छ। खै कसैले पनि भनेन नि त। खै तिम्रो अलिअलि कोसिस गरेकोमा धन्यवाद। क्यारी चाहिँ चेन्ज हुन्न होला सर। हो जस्तो लाग्यो सर। एडिआई गर्दा तिम्रो क्यारी आउँछ नि। या त एफएफ भनेको त लास्ट डिजिट हो 8 बिटको। 1 जोडेपछि त अभियसली 1 आउँछ अनि अरू सबै 0 आउँछ हैन। 9 बिटको आउँछ, 1 आएर सबै 0 आउँछ भन्नु गर्दा 0 0 याद छ। त्यसलाई बाइनरीमा लगाएछ त 1 अनि 8 वटा 0 आउँछ। यसमा पनि के आउँछ? 1 8 वटा 0 नै आउँछ हैन। तर इन्क्रिमेन्ट गर्दा के हुन्छ? सबैले सुनाए राम्रोसँग। इन्क्रिमेन्ट गर्दा के हुन्छ त? अल द फ्ल्याग्स आर एफेक्टेड एक्सेप्ट क्यारी फ्ल्याग। क्यारी फ्ल्यागलाई एफेक्ट गर्दैन यसले। सो यसको क्यारी फ्ल्याग 0 हुन्छ, यसको क्यारी फ्ल्याग 1 हुन्छ, अरू सबै सेम हुन्छ। बुझ्यौ नि? यो गर्दा इन्क्रिमेन्ट एडिआई 01H गर्दा क्यारी फ्ल्याग 1 हुन्छ। यसको आइएनआर ए गर्दा क्यारी फ्ल्याग के हुन्छ? 0 हुन्छ, 1 हुँदैन। क्यारी फ्ल्यागलाई असर गर्दैन यसले, एफेक्ट गर्दैन, मोडिफाई गर्दैन, अरू सबै सेम हुन्छ। ठिक छ? ल कसैलाई के कन्फ्युजन छ? यस्तो यस्तो जान्न पर्छ है। यस्तै यस्तै सोधिदिन पनि सक्छ एक्जाममा। लजिकल हुनु पर्यो कि लजिकल। ल अक्सिलरी क्यारी के हुन्छ त? ल अक्सिलरी क्यारी दुईटैको सेम हुन्छ, सेट हुन्छ कि रिसेट हुन्छ? सेट हुन्छ। ल ल ठिक छ। ल ल एक दुईजनाले पनि अलिअलि पढेछन् भन्ने मलाई खुसी लाग्छ कि। सबैले त पढेनौ तिमीहरू हैन। तिमीहरू यहाँ अनलाइन क्लास यसो खोल्ने मात्रै हो हैन। अनि स्लाइड कहिले पठाइदिन्छन्, स्लाइड हेरौँला भनेर बस्ने मान्छेहरू पर्यो हैन। ल अहिले दिमाग चाहिँ लाउनु पर्छ है। दिमाग जति धेरै चलाउँछौ त्यति चाहिँ पढाइमा चाहिँ अगाडि बढिन्छ, नत्र अरू कुरामा अगाडि बढिन्छ, पढाइमा अगाडि बढिन्न है। ल दुई चारजनाले जस भने मलाई चाहिँ खुसी लाग्यो हैन। र इन्टरेक्टिभ हुनुपर्छ क्लास। मैले सोधेपछि चाहिँ एन्सर भन्नुपर्ने हुन्छ कि आउन्न भन्नु पर्यो, कि बुझेन भन्नु पर्यो, बुझेछ भने बुझे भन्नु पर्यो, जानेछु भने जानेछु भन्नु पर्यो है। ल सो हामी अब यहीँ जान्छौँ। हामी फ्ल्यागको कुरा हेर्दै थियौँ, त्यही भएर हामी यतापट्टि गयौँ लजिकल्ली। हामी एउटा दुईटा क्वेसनहरू हामीले हेऱ्यौँ हैन। सो अब यो कल गर्दा पनि अब दिज अल आर 3 बाइट नै हो, 3 बाइट इन्स्ट्रक्सन हो यो पनि। सो सबैले कन्डिसन हेर्छ, क्यारी 0 साइन फ्ल्याग हैन, प्लस माइनसको साइन फ्ल्याग, अनि त्यसपछि इभन र अड प्यारिटी। सो दुईटा कुरा हेऱ्यौँ हामीले। 0 0 हुँदा चाहिँ प्यारिटी फ्ल्याग सेट हुन्छ, अनि इन्क्रिमेन्ट ए गर्दा र एडिआई 01H गर्दा काम एउटै हो, तर आइएनआर ए गर्दा क्यारी फ्ल्यागलाई असर गर्दैन भन्ने कुरा हेर्यौँ है त। सो कन्डिसनल्ली कल गर्छ। कन्डिसनल्ली कल गर्ने बेलामा है त्यसले आफूभन्दा अगाडिको इन्स्ट्रक्सनलाई हेर्छ, त्यहाँनिर के भइरहेको छ भनेर। सो क्यारी आएको छ भने योले सेट, क्यारी आएको छ भने त्यही अनुसारको एड्रेसमा जम्प गर्छ हैन। क्यारी आएको छैन भने त्यही अनुसारको एड्रेसमा जम्प गर्छ। 0 के अरे कलोन 0 रिजल्ट 0 आएको छ भने त्यही अनुसार एड्रेसमा जम्प गर्छ। यो सिएनजेडमा गयो भने 0 आएको छैन भने त्यही अनुसार जम्प गर्छ हैन। सिपीमा गयो प्लस रिजल्ट पोजिटिभ आएको छ भने त्यही एड्रेसमा जम्प गर्छ, त्यो दिएको एड्रेसमा जम्प गर्छ। यहाँ एड्रेस दिन्छौँ हामी। त्यो एड्रेस भनेको के हो त? सब रुटिनमा जानियो, फेरि मेन प्रोग्राममा जानिएन, सब रुटिनमा जानियो है त। ल त्यसरी नै हेर्छौँ प्यारिटी र इभन प्यारिटीमा पनि सेम एज कल एक्सेप्ट एक्जिक्युट अन द बेसिस अफ फ्ल्याग कन्डिसन हेरेर गर्छौँ। सो एन्सर इज कन्डिसनल रिटर्न। सो आरसी आरएनसी आरजेड आरएनजेड आरपी आरएम आरपी र आरपीजी आरपीओ। सो सेम नै हो।
फरक के हो त भन्दा दे आर 3 बाइट, दिस आर 1 बाइट इन्स्ट्रक्सन। रिटर्न चाहिँ 1 बाइट इन्स्ट्रक्सन हो, यो 3 बाइट हो। रिटर्नले पनि अब कन्डिसन भएपछि यसको अगाडिको इन्स्ट्रक्सन हेर्छ है त, त्यो हेरेर ले रिटर्न गर्छ। ठीक छ ल। So here is an example. So this example will clarify how the subroutine is working. है subroutine ले कसरी काम गर्छ भन्ने कुरा। So this is the main program. So I have already told you about the main program. So this is subroutine, our function. है हाम्रो function हो। ठीक छ। So this function perform addition. This is our function that perform addition. हैन, addition perform गर्छ। So this is our main program. This is our main program, calling program, main program, calling program. This is subroutine, addition, subroutine addition नाम चाहिँ addition हो हैन। सपोज हामीले addition मान्यौ भने so subroutine यो चाहिँ called program है। So मैले b मा foh लर राखेँ, c मा a0 लर राखेँ हैन, अनि कल गरेँ, यो कन्डिसनल हैन अनकन्डिसनल हो हैन। अनकन्डिसनल म 3000 मा गएँ। So 3000 is the starting address of subroutine. So I have already told you यहाँनिर मैले सबरुटिनको नाम पनि दिन पाउँछु। 3000 को सट्टा मैले एडिसन भनेर दिन पनि पाउँछु, कल एडिसन भनेर दिन पाउँछु हैन। कल एडिसन भनेर दियो भने पनि यो 3 बाइट नै हुन्छ। यहाँनिर 4 पछि 5 र 6 छोड्नै पर्छ, 7 मा जानुपर्छ है त। सो हामी यता गयौं। So we have taken the input from the main program. So we will now perform the addition from the subroutine है त। So हाम्रो ट्रान्सफर कन्ट्रोल चाहिँ हाम्रो 3000 मा गयो। b move a b गरे मैले, b को डाटा a मा लगे हैन, अनि c सित जोड दिए भनेपछि मैले यहाँ डाटा लिए, प्रोसेसिङ यहाँ गरे अनि रिटर्न गरे। अब यहाँनिर के हुन्छ, मैले अघि नै पनि भनिसके, कल गर्ने बेलामा यो एड्रेस 3000 मा कल गरेपछि प्रोग्राम काउन्टरमा यो एड्रेस लर राखेको हुन्छ, 3000 लर राखेको हुन्छ। त्यसपछि आउने यो जुन मुभ ए बी कमा ए हो, यो एड्रेस चाहिँ स्ट्याक पोइन्टरमा लर राखेको हुन्छ। यही तल पनि लेख्दै रहेछ है, स्ट्याक पोइन्टरमा लर राखेको हुन्छ हैन यो। सो अब रिटर्न गर्यो, रिटर्न गरेपछि के हुन्छ त भन्दा यो स्ट्याक पोइन्टरमा राखेको कुरा के हुन्छ त भन्दा प्रोग्राम काउन्टरमा ल्याइदिन्छ। प्रोग्राम काउन्टर ल्याउने बित्तिकै अब हामी कहाँ जान्छौँ त भन्दा यो एड्रेसमा जान्छौँ। सिन्स द प्रोग्राम काउन्टर स्टोर द एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड हैन। सो अब हामी के गर्यौं त भन्दा यहाँ रिजल्ट आयो, ए मा गएर बसेको छ रिजल्ट, त्यो रिजल्ट आएको ए मा गएर बसेको रिजल्ट बी मा राखेर डिस्प्ले गरायौं हैन, अनि होल्ड गर्यो भनेको प्रोग्राम टर्मिनेट गर्यो। सो बेसिक, दिस इज द बेसिक एक्जाम्पल अफ सबरुटिन। ल यसमा के कन्फ्युजन छ कसैलाई? एकदम सिम्पल छ। एक्जाममा थ्योरी सोध्यो भने एक्सप्लेन द सबरुटिन, कल एन्ड रिटर्न इन्स्ट्रक्सन विथ एक्जाम्पल भन्छ, यस्तो सजिलो क्वेशन चाहिँ सोध्छ कहिलेकाहीँ। ल कसैलाई के कन्फ्युजन छ? सर फेरि भन्दिनु न। ओके ल है, मेरो साउन्ड सुन्ने हो क्लियरली सबैले? सुन्या छ सर। ल सर सीमा साउन्ड सुन्ने कस्तो काम गर्ने? सीमा फंक्सनले जे काम गर्ने हो त्यही हो हैन। सीमा तिमीले के गर्छौ त भन्दा तिमीले सीमा चाहिँ के गर्छौ, INT इन्ट अनि एडिसन हैन, एडिसन भनेर लेख्छौ, अनि ब्र्याकेटमा इन्ट a कमा इन्ट b लेख्छौ, अनि c इज इक्वल टु a प्लस b लेख्छौ हैन, अनि रिटर्न c भन्छौ। अनि मेन प्रोग्राममा आएर के गर्छौ त नि भन्दा एडिसन गरेर यहाँनिर 3,5 दिन्छौ, अनि एडिसन हुन्छ 8 आउँछ। सेम डिट्टो त्यो र यो अहिले गरेकोमा सेम हो, केही फरक छैन। सो दिस इज इन एसेम्बली ल्याङ्ग्वेज, सी प्रोग्रामिङ इज इन हाई लेभल ल्याङ्ग्वेज हैन। ल त्यहाँ डाटा टाइप अहिले मैले इन्टिजर डाटा टाइप लिएको थिएँ सी प्रोग्रामिङमा, यता मैले के लिए त भन्दा हेक्साडेसिमल डाटा लिएछु हैन। लजिक अनि फंक्सन भनेकै सबरुटिन भनेकै इट इज इक्विभ्यालेन्ट टु द फंक्सन इन हाई लेभल प्रोग्रामिङ। हाई लेभल प्रोग्रामिङमा इक्विभ्यालेन्ट है त। ल यो मेकानिजम बुझ्नु पर्यो के, कल गर्ने बेलामा त्यो जुन एड्रेस छ त्यो प्रोग्राम काउन्टरमा जान्छ र सबरुटिनमा जान्छ। रिटर्न गर्ने बेलामा जुन त्यो पहिला चाहिँ त्यो कलको भन्दा पछाडिको जुन इन्स्ट्रक्सन थियो त्यसको एड्रेस, त्यो 2007 भन्ने एड्रेस स्ट्याक पोइन्टरमा राखेको हुन्छ। त्यति बेला स्ट्याक पोइन्टरमा राखेको चाहिँ फेरि रिटर्न गर्ने बेलामा प्रोग्राम काउन्टरमा राखेर
अनि त्यसलाई एक्जिक्युट गर्छ भन्ने कुरा यो कुरा चाहिँ भन्न छुटाउनु हुँदैन एक्जाममा आयो भने क्वेसन आउँदा है त सर सबैले बुझ्यौ भन्ने सर हजुर त्यो एडिसन लेख्दाखेरि के अनि हामी यो 3000 बाट नै छ त्यो के रे गरेको भन्ने कसरी थाहा पाउँछ त नि त्यहाँ लेभलमा लेख्नु पर्छ कि कस्तो हुन्छ सर हैन तिमीले यो एडिसन लेखेपछि त यो एड्रेस छ नि जुन 3000 भन्ने यो 2000 अनि यो 2005 मा त यहाँ लेख्छौ नि त 00 अनि त्यो 2006 मा फेरि तिमीले 30 लेख्छौ नि त यसले गर्दा बुझ्नी हो नि त ए भन्छ माथि एडिसनको ठाउँमा जे लेख्दिए पनि हुने हो भन्न खोज्नु भएको लेभलको नाम त्यो के रे सबरुटिनको नाम हजुर पाइन्छ अप डाउन हैन बिलो एबभ अथवा एडिसन 1 एडिसन 2 जे लेख्न नि पाइन्छ एडिसन गरेर सबट्र्याक्सन लेख्न पनि पाइन्छ है त नाममा के छैन नामले भन्दा पनि त्यहाँ भित्र काम के गरेछ त्यसलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा नाम लेख्यो हुन्छ एडिसनको ठाउँमा ए मात्र लेख्न पनि पाइयो A1 लेख्न पनि पाइयो है ल अब हामी गयौं अर्कोमा हजुर त्यो कल गरेको पार्ट छ नि सर त्यो यता 3000 त्यहाँ भित्र के हामीले जम्प गरेर त्यहाँको लेभल चाहिँ यहाँ अगाडिको 2002 बनायो भने रङ हुन्छ कि राइट हुन्छ जम्प गर्दाखेरि अहिले त पाइएन अहिले त्यहाँ सब रुटिन युज गर्ने बेला त जम्प युज गर्न पाइएन सब रुटिनसँग काम गर्ने बेलामा जम्प युज गर्न पाइँदैन ठीक छ हजुर सर ल so next is restart instruction so last one jumping call and return second one and third one is restart instruction so they are also the branching instruction to alter the flow of control from one address to another address हैन in the program एउटा प्रोग्राममा कुनै एउटा एड्रेसबाट अर्को भिन्नै सिक्वेन्शियल एड्रेसमा नभइकिन अर्को कुनै र्यान्डम एड्रेसमा जम्प गर्नु छ भने so restart instruction पनि one of them है त so 8085 instruction set includes 8 restart instruction so we have 8 restart instruction available in 8085 instruction set so these are one byte instruction again these are also the one byte instruction that transfer the program execution to the specific location so the purpose of restart instruction is to transfer the program execution to the specific memory location कहाँ पठाउने रहेछ भन्दा specific memory location कुनै अर्को एउटा memory location मा यसले पठाइदिन्छ so when restart instruction is executed so it is symbolically given as RST hey restart like RST भनेर दिन्छ the 8085 store the content of program counter on ASP हैन त्यो भन्दा पछाडीको जुन छ इन्स्ट्रक्सनको एड्रेस त्यसलाई स्ट्याक पोइन्टरमा राखिदिन्छ अनि अब जहाँनिर जान पर्ने हो त्यसलाई प्रोग्राम काउन्टरमा राखेर त्यो लोकेसनमा जान्छ सो अघिको जस्तै सब रुटिनको जस्तै actually these restart instruction are inserted through additional hardware so there must be additional hardware for this purpose you know these instructions are part of interrupt process so these instruction interrupt the प्रोग्रामलाई इन्टरप्ट गरिदिन्छ कि एकछिन त्यो प्रोग्राम भन्दा हामी चाहिँ अर्कै ठाउँमा पुर्याइदिन्छ यसले अर्कै लोकेसनमा पुर्याइदिन्छ त्यो लोकेसनमा अब त्यो प्रोग्रामको बारेमा हुँदैन के लोकेसनमा अर्कै कुरा हुन्छ जस्तै हामीले के रे 8085 को प्रोग्राम लेखेपछि पनि लास्टमा आरएसटी इन्स्ट्रक्सन नै लेख्छौं त्यो हल्ट भन्छौ नि त्यो थ्योरेटिकली लेख्दा हल्ट लेखे नि हो हामीले किटमा गएर गर्ने हो भने हामीले आरएसटी इन्स्ट्रक्सन नै लेख्छौं लास्टमा हल्टको सट्टा सो लास्टमा त्यो आरएसटी लेख्नुको अर्थ के हो त भन्दा त्यो हाम्रो प्रोग्रामलाई त्यसले टर्मिनेट गरेको अथवा इन्टरप्ट गरेको भन्ने बुझाउँछ कि प्रोग्राम अहिले एन्ड गरेको भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्न पर्यो है त्यो बुझ्न पर्यो सो दिज आर 8 रिस्टार्ट इन्स्ट्रक्सन RST0 RST1 RST2 RST3 4 5 6 7 हैन RST1 हामीले प्रोग्रामको लास्टमा हल्टको सट्टा युज गर्ने भनेको RST1 र हाम्रो ल्याबमा भएको किटमा पनि हामीले यही अनुसार यही फलो गर्नुपर्छ RST1 फलो गर्नुपर्छ लास्टमा मैले CF लेख्छु नि मैले त्यही भएर हल्ट गरेपछि त्यो हल्टको मिनिङ RST1 हो त्यसको हेक्स कोड चाहिँ CF हो है त यो चाहिँ हुन्छ पहिला पुरानो किटमा चाहिँ जमानामा चाहिँ म ओभरसियर पढ्ने बेलामा हुने किटमा चाहिँ त्यसमा चाहिँ यो RST5 थियो फेरि EF चाहिँ हुन्थ्यो लास्टमा अहिले पछि आएको नयाँ किटमा चाहिँ यो RST1 ले काम गर्छ सो according to the manufacturerले
आफ्नो तरिकाले रोममा के प्रोग्रामिङ गरेको छ त्यहाँ त्यो किटमा भएको रोममा जे प्रोग्रामिङ गरेको छ त्यही अनुसार हुन्छ। यो मध्ये 8 मा मात्रै कुनै पनि राखिदिन सक्छ कि उसले। अब अर्को किट बनाउने होला, अर्को किट बनाउनेले RST7 राखिदियो भने हामीले चाहिँ लास्टमा हेक्स कोड चाहिँ FF हान्नुपर्ने हुन्छ हैन। यसरी चाहिँ हुन्छ। र कहाँ जम्प गर्ने रहेछ ल, सपोज प्रोग्राम टर्मिनेट हुने बेलामा कहाँ जम्प गर्ने रहेछ, यो 00008 भन्ने एड्रेसमा जम्प गरेको हुने रहेछ हैन। भनेपछि वी क्यानोट युज दिस एड्रेस, यो एड्रेस हामीले युज गर्नै पाउँदैनौँ। हामीले प्रोग्राम लेख्ने बेलामा यिनीहरू एड्रेसहरू युज गर्न पाइँदैन, ठिक छ। सो यो एड्रेसहरू पहिला अकुपाई छ। यो एड्रेसहरूमा चाहिँ जस्तै यो RST1 लेखेर हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ नि भनेको यो एड्रेसमा गएपछि त्यहाँनिर चाहिँ प्रोग्राम लेखिएको छ कि जसले गर्दा हाम्रो प्रोग्राम टर्मिनेट भएर हुनुपर्छ अनि हाम्रो रिजल्टहरू सेभ हुनुपर्छ भन्ने कुरा प्रोग्राम लेखिएको हुन्छ कि त्यहाँ त्यो यो एड्रेसमा गएर। त्यही भएर यसलाई इन्टरप्ट पनि भन्छौँ। र यो एड्रेसहरू हामीले युज गर्न पाइँदैन, दे आर अलरेडी रिजर्भड हैन। त्यो चाहिँ यस्तो छ, ठिक छ। यसरी काम गर्छौँ। मैले यो एक्जाम्पल पनि दिएँ RST1 को है। हाम्रो हल्टको लागि चाहिँ RST1 हामीले युज गर्छौँ भनेर, अरू कुनै पनि युज गर्न पाइन्छ तर म्यानुफ्याक्चररले त्यही अनुसार चाहिँ गरिदिएको हुनु पर्यो, रोममा चाहिँ प्रोग्रामिङ गरिदिएको हुनु पर्यो ल। सो हाम्रो यति सिद्धियो, ब्रान्चिङ इन्स्ट्रक्सन पनि सिद्धियो है। सुरुमा हामीले जम्प हेऱ्यौँ हैन, त्यसपछि कन्डिसनल र अनकन्डिसनल जम्प, अनि त्यसपछि कल एन्ड रिटर्न इन्स्ट्रक्सन पनि कन्डिसनल र अनकन्डिसनल, त्यसपछि रिस्टार्ट इन्स्ट्रक्सन, ठिक छ। So last group of instruction is miscellaneous group of instruction. So last group of instruction भनेको miscellaneous. So they include other instruction. बाँकी रहेको इन्स्ट्रक्सनहरु चाहिँ यिनीहरुले यसले इन्क्लुड गर्छ हैन। हामीले यत्रो धेरै इन्स्ट्रक्सन चाहिँ पढिसक्यौं ल यार है, धेरै इन्स्ट्रक्सनहरु पढिसक्यौ। अगाडि यत्रो अगाडि के रे यो रोटेसनहरु हैन, यो गन्नी भने अब तिमीहरुले चाहिँ 74 टाइप्स चाहिँ पुग्छ है। अब यसमा पनि छ। अब यसमा चाहिँ स्ट्याक, अघि हामीले सब रुटिन वाला पढ्यौं, स्ट्याक छ। सो स्ट्याक 8085 मा स्ट्याक कसले कसरी काम गर्छ। स्ट्याक इज अ रिजर्भड मेमोरी लोकेसन। सो सर्टेन पोर्सन अफ मेमोरी अफ 8085 है इज रिजर्भड फर द स्ट्याक। स्ट्याक को लागि रिजर्भ गरिएको हुन्छ। सो स्ट्याक इज अ रिड राइट मेमोरी। स्ट्याकमा हामीले डाटा रिड पनि गर्न सक्छौं, त्यहाँबाट त्यहाँ डाटालाई राइट पनि गर्न सक्छौं, लेख्न पनि सक्छौं, रिड गर्न पनि सक्छौं है त। So these memory locations are used to store binary information temporarily during the execution of program. So obviously, so they are used to store the data and address during the execution of programs. जस्तै अघि मैले स्ट्याक पोइन्टरमा रजिस्टरमा स्टोर गर्ने भनेको थिएँ नि, सब रुटिनमा हो। यो ए स्ट्याक को रजिस्टर हो, त्यो भनेको स्ट्याक पोइन्टर भन्ने स्ट्याक को रजिस्टर हो। सो वी कैन सी हियर हैन, हामी LXISP भनेर दिन्छ नि। So this is the stack pointer register. Hey, so the beginning of stack is defined in the program by using the instruction LXISP 16-bit address लायरी। So अघि चाहिँ हामीले चाहिँ कल भनेर चाहिँ जुन सब रुटिनको एड्रेस दिन्थ्यौ त्यो चाहिँ इनिशियल एड्रेसमा जान्थ्यो। त्यसरी हामीले अब स्ट्याकलाई इनिशियलाइज गर्नु छ भने LXISP स्ट्याक पोइन्टर रजिस्टर, अनि त्यसै कमा 16-bit एड्रेस भनेको यो एड्रेस भनेको के हो त भन्दा स्ट्याकको इनिशियल एड्रेस, स्ट्याकको एड्रेस है त। Once the stack location is defined, it loads 16-bit address in the stack pointer register. So this 16-bit address is loaded to the stack pointer register. Storing of data byte from this operation takes place at the memory location that is one less than the address. So अब के हुन्छ भन्दा अब डाटा हामीले चाहिँ राख्ने बेलामा चाहिँ हामीले अब डाटा स्टोर गर्न छ भने लास्टको लाइनले के भन्छ त भन्दा सो एक एड्रेस तल गएर भनेको 2099 भनेर चाहिँ LXISP 2099 भनेको छ भने अब हामीले डाटा स्टोर गर्ने बेलामा चाहिँ एक तल जान्छौं भनेको 2098 मा जान्छौं र त्यहाँ लगेर डाटा स्टोर गर्छौं भनेको छ। दैट इज द प्रिन्सिपल अफ स्ट्याक है, दैट इज द प्रिन्सिपल अफ स्ट्याक रिड राइट मेमोरी। ल हेर एक्जाम्पल LXISP 2099H भनेको छ। हियर द स्टोरिङ अफ डाटा बाइट्स बिगिन एज 2098H हैन। 20 अब के हो त અહીં भनेछ नि त एकले घटेर डाटा स्टोर गर्छौं भनेछ भनेपछि 2099 मा पोइन्ट गरेको छ भने एकले घटेर कहाँ जाने रहेछौं हामी 2098 मा गएर डाटा राख्ने रहेछौं। अनि कन्टिन्युअस इन रिभर्स अर्डर 2097 भनेको अब त्यसरी नै फेरि माथि राख 2097 2096 मा राख्दै राख्दै आउँछौं हैन। फेरि हटाउनु पर्यो भने के हुन्छ त भन्दा पहिला सबभन्दा पहिला के हुन्छ सुरुको हट्छ, फेरि त्यो 2098 मा राखेको हट्दैन, फेरि कहाँ राखेको हट्छ माथि, जुन माथि छ सबभन्दा माथि त्यही नै हट्छ। Therefore the stack is initialized at the highest available memory location to prevent the program from being destroyed by the stack information हैन।
द स्ट्याक इन्स्ट्रक्सन आर पुश स्ट्याकमा इन्स्ट्रक्सन अझै छ है बाँकी यो पनि 8085 को इन्स्ट्रक्सनहरु हो र पप सो के अरे पुश रजिस्टर पेयर अनि त्यसको चाहिँ PSW प्रोग्राम स्ट्याटस ओड भन्छ सो प्रोग्राम स्ट्याटस ओड भनेको पनि यो रजिस्टर पेयर अथवा प्रोग्राम स्ट्याटस ओड यो भनेको दिस इज द कम्बिनेसन अफ थाहा पाइराख है PSW भनेको प्रोग्राम स्ट्याटस ओड दिस इज द कम्बिनेसन अफ टु रजिस्टर द्याट इज एक्युमुलेटर प्लस एडिसन हैन है फेरि कम्बाइन गरेको भनेको एक्युमुलेटर र अर्को के त नि भन्दा एक्युमुलेटर र अर्को फ्ल्याग एक्युमुलेटरमा 8 बिट यसमा 8 बिट बसेको हुन्छ यो दुईटा 8 बिट कति भयो 16 बिट भयो प्लस भनेको कम्बाइन गरेको है कम्बाइन अनि 16 बिटको भयो PSW भन्ने अर्को रजिस्टर पेयर भनेको के त भन्दा B दियो भने BC हुने भयो D दियो भने DE हुने भयो अनि याच दियो भने याचएल हुने भयो ठीक छ ल र पुश भनेको के त भन्दा यो रजिस्टर पेयरमा भएको डाटा कहाँ लगेर राखिदिन्छ यसले भन्दा स्ट्याकमा लगेर राखिदिन्छ है त स्ट्याकमा लगेर राखिदिन्छ ठीक छ ल अनि पप भन्यो भने अहिले एक्जाम्पल पनि हेरौँला है पप भन्यो भने के गर्छ त भन्दा त्यो अघि लर राखेको डाटालाई के गर्छ फेरि यसले झिक्दिन्छ है त्यही भएर दुईटै पुश र पप 1 बाइटको इन्स्ट्रक्सन हो किनभने यहाँ न डाटा देखिन्छ न इन्स्ट्रक्सनमा डाटा देखिन्छ अपरेन्ड पनि छैन अनि त्यसपछि एड्रेस पनि छैन जस्ट नेमोनिक्स र सिम्बलहरु मात्र छ त्यही भएर यो दुईटै 1 बाइट इन्स्ट्रक्सन हो है पुश गर्दा के हुन्छ यो रजिस्टर पेयरमा भएको डाटा जस्तै मैले पुश B गरे PUSH पुश मैले B गरे भने के हुन्छ त भन्दा B र C को डाटा स्ट्याकमा गएर बस्छ भन्नु गर्दा 2099 मा अहिले पोइन्ट गरेछ ल सपोज भने अब मेरो के हुन्छ त भन्दा B को डाटा यहाँनिर 2098 मा गएर बस्ने भयो अनि अर्को डाटा 2097 मा गएर बस्ने भयो है त यसरी चाहिँ हामीले पुश गर्छौं अब पप गर्ने बेला के हुन्छ फेरि अब त्यो यहाँ पुश गरेर राखेको डाटा 2097 मा C को डाटा 2098 मा B को डाटा राखेको थियो भने अब फेरि के हुन्छ पप गर्दा 2097 बाट डाटा लिन्छ लिएर फेरि यो रजिस्टर पेयरमा ल्याएर राख्छ हैन अनि फेरि 2098 मा भएको डाटा पनि फेरि कहाँ ल्याएर राख्छ यहाँ अर्को रजिस्टर पेयरमा ल्याएर राख्छ अर्को रजिस्टरमा ल्याएर राख्छ है ल यहाँ एक्जाम्पलै दिएको छ कन्टेन्ट अफ मेमोरी लोकेसन इन्डिकेटेड बाइ स्ट्याक पोइन्टर इज कपिड इन्टु लो अर्डर रजिस्टर हैन एन्ड स्ट्याक पोइन्टर इज इन्क्रिमेन्टेड बाइ 1 है यो के रे पपमा देन द कन्टेन्ट अफ नेक्स्ट मेमोरी लोकेसन इज कपिड इन्टु हाई अर्डर रजिस्टर एन्ड स्ट्याक पोइन्टर इज इन्क्रिमेन्टेड बाइ 1 ठ्याक्क अपोजिट अफ पुश यो दुईटा लाइन चाहिँ पपको है यो दुईटा लाइन पपको अपरेसन हो ल यहाँ हेर त 20 याचमा 20 यालमा 10 है यक्स सो स्ट्याक पोइन्टर LXI स्ट्याक पोइन्टर अनि हाम्रो अहिले स्ट्याक पोइन्टरको एड्रेस कति छ 1999 हैन पुश अर्को इन्स्ट्रक्सन लेखे मैले पुश याच यो 3 बाइट गयो है अब पुश याच आयो हैन भनेको याच र यालको डाटा पुश गरियो भनेको डाटा लर कहाँ राख्ने स्ट्याक पोइन्टरमा राख्ने स्टोर गर्ने एड गर्ने त्यहाँ लर राख्ने भनेको हैन सो अब कसरी काम गर्छ त भन्दा 1999 जुन थियो त्यो के गर्छ त भन्दा यो स्ट्याक थियो हाम्रो यो स्ट्याक हो हैन स्ट्याक हो कहाँ कसलाई पोइन्ट गरेको छ स्ट्याक पोइन्टरले 1999 लाई पोइन्ट गरेको छ यो हैन सो यो भन्दा माथिको एड्रेस अभियसली एक कम हुन्छ 1998 हुन्छ ए यो भन्दा माथिको एड्रेस के हुन्छ त 1997 हुन्छ ल अघि भने अनुसार के भयो त भन्दा अब याच र यालको डाटा राख्न पर्यो याचमा 20 छ यालमा के छ 10 छ भनेपछि अब के हुन्छ एकले अघि यहाँ पुश अपरेसन हुँदा के भनेछ त है copy the content of specified register peer or program status ord on the stack pointer is decremented and the content of high order register is copied भनेछ ल है भनेपछि अब के हुने भयो भन्दा यो स्ट्याक पोइन्टर जुन पोइन्ट गरेको एड्रेस छ त्यसमा केही पनि काम हुँदैन है एकले डिक्रिमेन्ट हुन्छ अनि हाई अर्डर रजिस्टरको राखिन्छ भनेको छ नि कन्टेन्ट अफ हाई अर्डर रजिस्टर इज कपिड भनेछ सो हाई अर्डर रजिस्टर भनेको याच हो नि यहाँ याच र यालमा याच हो नि भनेपछि यहाँ के राखिनु रहेछ 20 राखिनु रहेछ है सो अगेन द एड्रेस इज डिक्रिमेन्टेड बाइ 1 है
एन्ड लो अर्डर रजिस्टरको कन्टेन्ट राखिन्छ त्यहाँ 10 ल हेर ठीक छ यसरी दिस इज द अपरेसन अफ पुश अपरेसन सो अब पुश अपरेसन गरिसकेपछि पप अपरेसन गर्नु पर्यो सो अगेन ल पप भन्ने इन्स्ट्रक्सन एक्जिक्युट गरियो त्यसपछि हामीले के गरियो पप भन्ने गरियो ल पप पप पनि याच गरे पनि भयो यहाँ बी एचएल गरे पनि भयो बीसी गरे पनि भयो डीई गरे पनि पाइन्छ है कुनै पनि गर तर मैले पप याचै गरेँ किनभने फेरि पहिलाको जस्तो थियो त्यस्तै बनाउनु पर्यो नि त मैले ल सपोज अनि मैले पप याच नै गरेँ ल है अब पप याच गरिसकेपछि के हुन्छ त है यस्तो थियो अहिले सुरुमा अहिले पुश गरिसकेपछि यस्तो कन्डिसनमा थियो भनेपछि पप गरिसकेपछि के हुन्छ a content of memory location indicated by SP is copied into low order address register and SP is incremented by 1 भनेको छ भनेपछि अबको हाम्रो स्ट्याक पोइन्टर त कुन हुन्छ नयाँ स्ट्याक पोइन्टर भनेको त यो हुन्छ के नयाँ स्ट्याक पोइन्टर त है अबको नयाँ स्ट्याक पोइन्टर कुन हुन्छ यो हुन्छ किनभने पहिला अब कति नै डाटा थिएन जहाँ पोइन्ट गरे त्यही थियो अब त हाम्रो यो डाटाहरु यति भरिसकेको छ अबको स्ट्याक पोइन्टर कुन हुन्छ त भन्दा यो 1996 हुन्छ माथि यो भन्दा अगाडिको एड्रेस हुन्छ सो योलाई पोइन्ट गरिराखेको हुन्छ स्ट्याक पोइन्टरले है त सो स्ट्याक पोइन्टरले जहिले पनि टप स्ट्याकको टपलाई पोइन्ट गर्छ हैन पहिला स्ट्याकको टप यो थियो अहिले डाटाहरु राखिसकेपछि स्ट्याकको टप यो है सो अगेन अब पप गरेपछि के हुन्छ त भन्दा एकले इन्क्रिमेन्ट हुन्छ अनि एकले इन्क्रिमेन्ट भएर एकले इन्क्रिमेन्ट भनेको यसमा जान्छ 1997 मा जान्छ अनि यो 10 कहाँ राख्छ भन्दा पप याच गरेको छ भने यो 10 कहाँ लर राख्छ भन्दा यालमा लर राख्छ यालमा अब यो 10 चाहिँ यालमा लर राख्छ हैन अनि त्यसपछि फेरि एकले इन्क्रिमेन्ट हुन्छ पप अपरेसन गर्दा है अहिले पप अपरेसनको बारेमा भनिरहेको छु फेरि एकले इन्क्रिमेन्ट हुन्छ 1998 मा जान्छ र त्यो 1998 मा भएको डाटा 20 कहाँ लर राखिदिन्छ याचमा लर राखिदिन्छ अनि लास्टमा त अब यो दुईटा लर राखिदिएपछि त खाली भयो अनि हाम्रो टप अफ द स्ट्याक कुन हुन्छ भन्दा यो हुन्छ भनेपछि पुश गर्दा जुन डाटा राखेको थियो पप गर्दा त्यो के भयो भन्दा पहिला जस्तो थियो स्ट्याक त्यस्तै अवस्थामा फर्कियो ल यो अब यहाँ के छ थाहा भएन मलाई यो कुरा चाहिँ बुझ्न पर्यो मैले भनेको कुरा यति चाहिँ बुझ्न पर्यो ल कसैलाई के कन्फ्युजन छ सोध है के कन्फ्युजन छ भने सोध है सोध कसैलाई के कन्फ्युजन छ भने ल कसैलाई के कन्फ्युजन छ यो स्ट्याकको बारेमा सपोज मैले यहाँ पप बी गरेको भए के हुन्थ्यो त भन्दा यो 10 सी मा गएर बस्थ्यो हैन यो अनि यो 20 के मा गएर बस्थ्यो बी मा गएर बस्थ्यो त्यही कुरा हो है ल अब सपोज मैले यहाँनिर याचको ठाउँमा चाहिँ पीएसडब्ल्यू लेखेको भए के हुन्थ्यो भनेको अक्सिलरी क्यारी र त्यसपछि चाहिँ के रे एक्युमुलेटर र फ्ल्यागको कन्टेन्ट बस्ने हो सो पहिला यहाँ एकले घटेर एक्युमुलेटरको कन्टेन्ट बस्थ्यो त्यसपछि फेरि एकले घटेर फ्ल्यागको कन्टेन्ट बस्थ्यो बुझ्नु पर्यो है कसरी काम गर्छ भन्ने कुरा ल अब यो पनि भयो यो स्ट्याकको पनि यति नै हो पुश र पप कसरी गर्ने भन्ने कुरा अनि यो अपरेसन जान्नु पर्यो कसरी काम भइरहेको छ भन्ने कुरा है सो अदर इन्स्ट्रक्सन आर एक्सटीएचएल मिसलेनियस इन्स्ट्रक्सनमा एक्सटीएचएल एक्सचेन्ज द टप अफ स्ट्याक विथ एचएल हैन डाइरेक्टली टपको डाटालाई एचएल सँग एक्सचेन्ज गरिदिनु भयो अर्को छ एसपीएचएल यो 1 बाइट है 1 बाइट इन्स्ट्रक्सन एसपीएचएल मुभ एचएल टु एसपी एचएल को डाटालाई स्ट्याक पोइन्टरमा ल राखिदिनु भयो पीसीएचएल मुभ एचएल टु पीसी एचएल को डाटालाई पीसी मा ल राखिदिनु भयो प्रोग्राम काउन्टरमा ल राखिदिनु भयो है त सो सम इन्स्ट्रक्सन रिलेटेड टु इन्टरप्ट डीआई भनेको डिसेबल इन्टरप्ट है अनि त्यसपछि ईआई भनेको इनेबल इन्टरप्ट सिम भनेको सेट इन्टरप्ट मार्क्स र रिम भनेको रिड इन्टरप्ट मार्क्स सो हाम्रो 8085 को इन्स्ट्रक्सन यति नै हो है त यति नै हो 8085 को इन्स्ट्रक्सन सो अस्ति मैले तिमीहरुलाई दिएको छु हैन मैले तिमीहरुलाई चाहिँ लोड गर्दिएको छु फाइल इन्स्ट्रक्सन सेट भनेर एकचोटी त्यहाँ भएका इन्स्ट्रक्सनहरु सबै हेर्ने है यहाँनिर चाहिँ मैले इन्स्ट्रक्सन सेट भनेर 8085 को इन्टेलले पब्लिश गरेको चाहिँ सबै इन्स्ट्रक्सन सेटहरु राखिदिएको छु हैन 8085 इन्स्ट्रक्सन सेट भनेर
ल हेर कसले निकालेको यो इन्टेलले निकालेको होला यो सबै एकचोटि मजासँग पढ्ने तिमीहरूलाई सबै डाटा ट्रान्सफर अर्थमेटिक हैन ब्रान्च अनि यो अर्थमेटिक लजिक अनि ब्रान्च अनि लास्टको हाम्रो मिसेलिनियस भनेर पढ्यौँ हामीले हैन यही कुराहरु गरी कसरी काम गरेको छ कति साइकल हुन्छ है कुन एड्रेसिङ मोड हो फ्ल्याग के हुन्छ एभ्रिथिङ सो दिस इज भेरी इम्पोर्टेन्ट मैले 1 बाइ 1 सकेसम्म मैले 1 बाइ 1 सबैको बारेमा एक्सप्लेन गर्दिसकेको छु लास्टको मिसेलिनियस इन्स्ट्रक्सनहरु चाहिँ मैले त्यसमा थोरै छ हैन यहाँनिर हेर्ने तिमीहरूले त्यो मिसेलिनियस इन्स्ट्रक्सनहरु पनि अहिले भर्खरै पढेको पप हैन पप एसपीएचएल हैन एक्सटीएचएल है यो कुराहरु हेर्ने अहिले भर्खरै गरेको हामीले त्यो लास्टमा हेरेको सिम र रिम यो सिम अनि यो रिम सो यो रिम र सिम इन्स्ट्रक्सनहरुको अनि EI DI हैन यो यिनहरु हेर है EI DI सिम रिमहरु हेर है किनभने कहिलेकाहीँ एक्जाममा यो अब अरु पर्पजको लागि त खासै इम्पोर्टेन्ट छैन तर कहिलेकाहीँ रिम र सिम अथवा कुनै अरु 10-12 वटा इन्स्ट्रक्सन दिएर यो इन्स्ट्रक्सनको काम के हो फंक्सन के हो भनेर सोधिराखेको हुन्छ कि सो यु हैव टु नो ऑल द टाइप्स अफ इन्स्ट्रक्सन यहाँ भएका इन्स्ट्रक्सनहरुको नाम के हो काम के हो भन्ने कुरा सबै थाहा हुनुपर्छ तिमीहरुलाई है ल सो मैले यो क्लोज गर्दिए अब यो तिमीहरुले एकचोटी सर र आफै पढ्नी कुनै कुरा बुझिएन भने त्यहाँ मलाई सोध्ने अनि ल सो यहाँ अघिकै एक्जाम्पल छ है यो के रे स्ट्याकको एक्जाम्पल हो यो स्ट्याकको एक्जाम्पल है यहाँनिर एचएल पनि पुश गरेको छ बीसी पनि पुश गरेको छ डी पनि पुश गरेको छ पीएसडब्ल्यू पनि पुश गरेको छ फेरि अनि के गरे त भन्दा स्ट्याकमा राखिसकेपछि फेरि पप गरे बिफोर यस्तो थियो अनि आफ्टर यस्तो भयो भनेर यहाँ रिजल्ट पनि दिएको छ फेरि पप गरे फेरि बी पप गरे हैन फेरि अनि डी पप गरे फेरि पीएसडब्ल्यू पप गरे जब पहिला स्ट्याक जस्तो थियो त्यस्तै भयो सो दिस इज द एक्जाम्पल अफ पुश एन्ड पप अपरेसन है र स्ट्याकले काम गर्नेको लास्ट इन फर्स्ट आउट मैले अघि नै भने पनि यो कुरा अघि नै भनिसके यो स्ट्याक हो यहाँ केही पनि छैन भने नि यो स्ट्याकको टप भन्छ हामीले स्ट्याकलाई हैन अनि यहाँ कुनै एड्रेस छ भने एकले यहाँ केही पनि काम गर्दैन एकले माथि जान्छ यहाँ के यहाँ ल्याएर राख्छ डाटा हैन फेरि एकले यहाँ ल सपोज यहाँनिर 2097 थियो भने टपले पोइन्ट गरेको 2097 थियो भने अनि त्यसपछि यो 2096 मा गएर डाटा राख्छ पहिला हैन ल अरे पुश याच भन्यो नि याच र यालको डाटा राख्ने भयो हैन याचको डाटा यहाँ राख्ने भयो यालको डाटा यहाँ राख्ने भयो याचको डाटा यहाँ राख्ने भयो अनि यालको डाटा यहाँ राख्ने भयो ल हेर कसरी काम गरिरहेछ हेर है 2095 मा गयो त्यसपछि पुश बी अरे बी को डाटा यहाँ राख्यो 2094 मा हैन 2094 मा डाटा राख्यो बी को त्यसपछि सी को डाटा यहाँ राख्यो एकले घटायो फेरि हैन सी को डाटा यहाँ राख्यो त्यसपछि यहाँनिर डी र ई डी को डाटा राख्यो फेरि माथि गयो अझै ई को डाटा राख्यो है अनि त्यसपछि पीएसडब्ल्यू भनेपछि फेरि के गर्यो त एकुमुलेटरको डाटा राख्यो कस्तो रिमुभ हानेको र क्लासबाट के सर क्लासबाट रिमुभ हानिरहेको छ एटेन्डी बनाइदिनु त सबैलाई यो क्लासबाट जसले रिमुभ हानिरहेको छ रिमुभ गरिरहेको छ तिनीहरूको नाम मलाई भन मैले तिनीहरूलाई चाहिँ तिनीहरू सबैलाई मैले चाहिँ अर्कोदेखि त क्लासमै आउनै दिन्न सर थाहा नै हुँदैन कि कसले रिमुभ हान्यो कसले रिमुभ हान्यो समान रिमुभ मात्र भनेर आउँछ मेसेजमा हो त्यस्तो नगर है त्यस्तो काम नगर मेरो क्लासमा त्यस्तो काम गर्यो भने भोलि तिमीलाई नै गाह्रो हुन्छ है ल अब कसैले रिमुभ गर्यो भने मलाई भन है म अब अर्कोचोटि मैले चाहिँ एक्सन लिन्छु मैले अब चाहिँ यहाँनिर क्लासै लिँदिनँ मैले कि चाहिँ अब त्यो जसरी नि मैले पत्ता लाउँछु यहाँ आउटलुकमा मेसेज आउँछ मेरो यो कसले के गर्यो भन्ने कुरा नत्र अर्कोचोटिबाट सबैलाई एटेन्डी बनाइदिन्छु बाई डिफल्ट केही गर्न पनि नमिल्ने गरेर है त्यही भएर त्यो न्यू खोज्ने काम नगर क्लासमा भइसकेपछि न्यू खोज्ने काम गर्ने होइन पढ्न मन लाग्छ आउने एटेन्ड गर्ने पढ्न मन लाग्दैन भने नआउने यसरी डिस्टर्ब गर्ने होइन अरूलाई साथीहरूलाई जो पढ्न मन लागेको साथीहरू छ तिनीहरूलाई रिमुभ गरिराख्ने होइन है राम्रोसँग बुझ यो फर्स्ट वार्निङ पनि यही हो लास्ट वार्निङ पनि यही हो फेरि अब चाहिँ कसैले के अरे रिमुभ गर्यो भने मलाई भनिहाल है रोहन है
कसैलाई अब ठिक छ क्याप्टेन गो यसको यो क्लासको सिमाना हैन खै सिमाना खै कता गयो खै हजुर सर यो कसले के गर्न लाग्यो यस्तो त्यो तिम्रो क्लासमा को बदमास मान्छे छन् नाम टिपेर मलाई देऊ म तिनीहरूलाई चाहिँ अब तिनीहरूको तेल निकाल्छु मैले फेरि अनि यसरी पढिराखेको बेलामा चाहिँ अरूलाई रिमुभ गर्न हुन्न भन्ने थाहा छैन इथिक्स यो अनलाइन क्लास पढ्दाको इथिक्स थाहा छैन साथीहरूलाई यसो बुझाऊ है ठिक छ इथिक्समा बस्नु पर्यो डिसिप्लिनमा बस्नु पर्यो इन्जिनियर पढ्ने अरे अनि इथिक्स नि थाहा छैन डिसिप्लिन पनि थाहा छैन भने त्यसले इन्जिनियर पढेर के गर्छ र ल यो लास्ट र फर्स्ट वार्निङ हो है सबैलाई साथीहरूलाई क्लासबाट त्यो रिमुभ गर्ने होइन बरु पढ्न मन लाग्छ भने आफै रिमुभ भएर जाने ल अब मलाई चाहिँ त्यो यो भन्दा बढी बोल्न चाहिँ नपार है त ल अब त्यहाँ कसैले रिमुभ गर्यो भने मलाई भन्ने है कोही पनि रिमुभ भइहाल्यो भने पनि ल यहाँ अर्को एक्जाम्पल पनि छ एसेन्डिङ अर्डरको है यो एक्जाम्पल पनि हेर सो यो एक्जाम्पल अलिकति कम्प्लेक्स छ सो अलिकति टाइम लाग्छ यसलाई बुझाउन है म यसलाई बुझाउँछु यसलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ है सो फर्स्ट अफ अल तिमीलाई के भनेको छ भने 1120 है सबैले कपी लिएर बसेर यसो प्राय हेर्दा पनि हुन्छ यो हेरेर मात्रै बुझिँदैन यसलाई हामीले कपीमै गर्नुपर्ने हुन्छ ठिक छ सो सबैले कपी झिकेर गर्दा पनि हुन्छ है ल अब मैले यसलाई एकदम एक्सप्लेन गर्छु यो एक्जाममा सोधिराख्ने क्वेसन हो है 10 वटा डाटा छ 1120 बाट सुरु गरेको छ 1120 बाट 10 वटा डाटा छ भनेको है ठिक छ सबैले एकदम राम्रोसँग हेर है हामीले आज यो यति नै गर्छौँ हामीले यसलाई एक्सप्लेन गर्नको लागि टाइम लाग्छ हामीलाई सो 1120 छ 1120 बाट डाटा छ सो म अब एउटा एजुम गर्छु मैले सो मैले के गर्छु त भन्दा 1120 बाट डाटा राखेको छ भनेपछि 1120 मा मैले एउटा डाटा लर राख्छु 23 भनेर लर राखेँ है त्यसपछि 1121 मा के डाटा छ हाम्रो 50 छ ल सपोज 50 याद छ त्यसपछि 1122 मा 11 छ डाटा है ल त्यसपछि 1123 मा 05 छ डाटा है ल अब अरु छ अरु डाटा राख्दै जाऊ म यहाँ मैले चाहिँ यतिसम्म गरेर देखाइदिन्छु मैले एसेन्डिङ अर्डरमा कसरी बस्छ भन्ने कुरा म एक्सप्लेन गरेर देखाइदिन्छु सो 1123 मा यो छ अब यसरी राख्दै जाँदा लास्टमा 10 वटा भनेपछि अभियसली 20 देखि 29 सम्म आउँछ 1129 सम्म आउँछ त्यहाँनिर पनि डाटा हुँदैछ होला हैन हामी 10 वटै डाटासम्म जाँदैनौँ हामी यो 2-3 टा हेरेपछि अभियसली प्रोग्रामले कसरी काम गर्छ भन्ने कुरा बुझ्छौँ है त सो फर्स्ट अफ अल यो सुरुको एड्रेस सुरुको हामीले त डाटालाई एक्सेस गर्नुपर्ने हुन्छ सुरुको एड्रेसलाई पोइन्ट गरेको छ सो एलेक्सा याचले सुरुको एड्रेसलाई पोइन्ट गरेको छ सो विदाउट पोइन्टिङ द एड्रेस 1120 हामीले त्यसमा काम गर्नै सक्दैनौँ त्यो मेमोरी एड्रेसलाई पोइन्ट गरेको छ एमबिआइडी 00 याच सो अभियसली एउटा रजिस्टर डी मा चाहिँ 00 लर राखेको छ सो अहिले त्यो काम लाग्छ डी मा किन 0 लर राखेको छौं भन्ने कुरा अहिले आउँछ त्यसको है त्यसपछि सी काउन्टर हो 09 अब हामीले पहिल्यै के गर्छौं त भन्दा यो अहिले 10 राखेनौं किनभने हामीले यो दुईटालाई कम्पेयर गर्छौं नि त सुरुमै कम्पेयर गर्दै जानी हो नि त कम्पेयर गर्दै जानी हो दुईटालाई कम्पेयर गर्छौं जुन चाहिँ सानो छ त्यो अगाडि राख्छौं एसेन्डिङ अर्डर भनेको के हो सानोलाई अगाडि राख्ने ठुलोलाई पछाडी राख्दै जानी हैन यही मेमोरी लोकेसनमा एसेन्डिङ अर्डरमा आउँछ भनेको अब हाम्रो लजिक के हो प्रिन्सिपल के हो त भन्दा सो विल कम्पेयर दिस त्यो 9 राखेको छौं 10 राखेनौं है बुझ त्यो कुरा पनि सो यो दुईटालाई कम्पेयर गर्ने हो नि त दुईटालाई कम्पेयर गर्दै जाँदा त के हुन्छ 9 वटा मात्रै हुन्छ नि त एउटा दुईटा तीनटा चारवटा यसरी दुईटा लिँदै जाऊ त के हुन्छ 9 सम्म मात्रै आउँछ के त्यही भएर हाम्रो काउन्टर के भयो त भन्दा 9 भएको कन्फ्युज नहुने है त्यसपछि अब हाम्रो काम सुरु भयो सो यहाँ लेभल छ एउटा लेभल राखेको छ मुभ ए कमा एम भनेको छ है त सो ए कमा एम भनेको के हो त भन्दा ए मा मेरो के छ ए एम मा के छ एम भनेको 1120 हो हैन सबभन्दा पहिला के बुझ भने अहिले हाम्रो एम भनेको इनिशियली हाम्रो मेमोरी एड्रेस भनेको कुन हो त भन्दा 1120 है त 1120 सो 1120 मा के छ डाटा 23 याद छ ठीक छ 23 याद छ अब हामीले कम्पेयर गर्ने त यो दुईटा लाओ
कम्पेयर गर्दा यो दुईटालाई कम्पेयर गर्दा लजिक कस्तो हुनुपर्छ त भन्दा यो दुईटालाई कम्पेयर गर्ने बेलामा मेरो यो पहिला यो 1120 यो सानै छ अनि सानो छ भने मैले यसलाई कम्पेयर गरेपछि यो अगाडिको सानो छ भने यसलाई जस्ताको तस्तै छोड्न पर्ने हुन्छ। यदि यो ठुलो छ अगाडिको ठुलो छ यो सानो छ भने यो सानोलाई यहाँ ल्याएर राख्नुपर्ने हुन्छ, यो ठुलोलाई यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। लजिक बुझ्यौ नि है? क्लियर हो है लजिक? सो दुईटा कम्पेयर गर्दै जाने हो हामीले, यसरी कम्पेयर गर्दै जान्छौँ। सो अगाडिको सानै छ भने हामी त्यसलाई केही पनि गर्दैनौँ, कम्पेयर गरेपछि कम्पेयर गरेछौँ अहिले यहाँ सुनाउँछौँ। त्यसपछि चाहिँ यदि अगाडिको ठुलो छ भने त्यसलाई के गर्छौँ भन्दा पछाडि सार्छौँ, त्यो सानोलाई अगाडि ल्याएर राख्छौँ है। ल अब मेरो मेमोरी मैले यहाँ पोइन्ट गरिसकेको मेमोरी याम भनेको 1120 भयो, मैले एमा ल्याएर राखेँ भनेपछि मेरो एमा डाटा के आयो त? मेरो एमा डाटा 23 आयो। ल हेर मेरो अब एमा डाटा के आयो? 23 आयो। ए एकदम क्लियर हो है? 23 आयो। अब त्यसपछि मैले आइएनएक्स याच गरेँ भनेको मैले के गरेँ त भन्दा मेमोरी 1 ले बढाएँ। 1 ले बढाउनु भनेको अबको मेरो मेमोरी के भयो त भन्दा मेरो मेमोरी अब 1121 भयो, 1121 भयो, 1121 भयो। 1121 मा के छ? 50 छ हैन? सो अब मैले के गर्छु त भन्दा मेमोरी मेरो बढ्यो, मेरो अब याम त 1121 भयो। अनि पहिला त्यो भन्दा अगाडिको मेमोरीको डाटा मैले कहाँ लर राखिसकेँ? एमा लर राखिसकेँ। अब मैले कम्पेयर गर्न पाएँ नि त। मैले अब कम्पेयर गर्दा के हो त भन्दा एमा राखेको डाटा भनेको 23 हैन, एमा राखेको भनेको डाटा 23, अहिलेको मेमोरी भनेको 1121 र यो मेमोरीको कन्टेन्ट भनेको के हो त भन्दा 50। सो अब मैले कम्पेयर गर्छु, सीएमपी कम्पेयर भनेर आयो नि यहाँ, कम्पेयर यो इन्स्ट्रक्सनमा कम्पेयर गरेँ। कम्पेयर याम भनेको के त भन्दा ए र मेमोरीको कन्टेन्टलाई कम्पेयर गर्ने भनेको 23 र यो कम्पेयर केसँग कम्पेयर हुने भयो? 50 सँग कम्पेयर हुने भयो। ल हेर 23 र 50 कम्पेयर हुने भयो है। सो अब हेर्ने के हो त भन्दा अगाडिको डाटा सानो छ या ठुलो छ भन्ने कुरा केले डिटरमाइन गराउँछ? क्यारीले डिटरमाइन गराउँछ। सपोज अगाडिको डाटा सानो छ, कम्पेयर हुँदा त सब्ट्र्याक्सन गर्ने हो नि त, यसलाई सब्ट्र्याक्सन गर्ने हो। सब्ट्र्याक्सन गरेर रिजल्ट लर राखिदिने हैन। फेरि तिमीले एसयुबी भन्ने इन्स्ट्रक्सन युज गर्यो भने सब्ट्र्याक्ट गरेर रिजल्ट एमा लर राख्छ। तर यसमा के हुन्छ? कम्पेयर गर्दा सब्ट्र्याक्ट गर्छ तर रिजल्ट एमा लर राख्दैन, हेर्नलाई मात्रै हो कुन ठुलो छ सानो भनेर। अब हेर्नको लागि के हुन्छ त भन्दा क्यारी फ्ल्याग हेर्ने हो, क्यारी हेर्ने हो। सो 23 सानो छ भनेपछि त अभियसली क्यारी आउँछ नि त, सानोले ठुलो डाटालाई घटाउँदा क्यारी आउँछ भनेपछि क्यारी हेर्छ, फ्ल्याग मात्रै हेर्छ है। एकुमुलेटरमा चेन्ज चाहिँ हुँदैन। फेरि त्यो बुझ है, सब्ट्र्याक्सनै भएर एन्सर नै एकुमुलेटरमा गएर बस्ने हैन, हामी कन्डिसन हेर्नको लागि मात्रै गरेका हौँ कम्पेयर। सो कम्पेयर गर्दा क्यारी आयो, क्यारी आयो भनेको क्यारी आउनु भनेको के त? डाटा अगाडिको सानै छ, त्योभन्दा पछाडिको डाटा ठुलै छ भन्ने हो नि त। भनेपछि केही पनि गर्न परेन नि त, जस्ताको तस्तै राखिदिने हो नि त। यो 1120 को डाटा सानो छ, यो ठुलो छ भनेपछि त हामीलाई यो जस्तो छ त्यस्तै राख्नु पर्यो नि त, केही गर्न पर्यो, चलाउनु पर्यो? परेन नि त हैन। के गर्छ त भन्दा अब उसले जम्प अन क्यारी टु L1 भनेर L1 मा गयो। ल हेर है, L1 मा गएपछि के गर्यो त भन्दा डिक्रिमेन्ट गर्यो, सी लाई डिक्रिमेन्ट गर्यो। किनभने एउटा डाटामा त हामीले काम गरिसक्यौँ। सी त अब के भयो त भन्दा 08 भयो हैन। सी के भयो? 08 भयो है। सी त घट्यो। सी घटिसकेपछि जम्प अन नट 0 टु L2 भनेको त सी त 0 आएकै छैन है। सी 0 आउनलाई त यो त 9 चोटि घुम्न पर्यो नि त, त्यही भएर सी त 0 आएकै छैन। भनेपछि जम्प अन नट 0 टु L2, 0 आएको छैन भनेपछि अब कहाँ जान्छ भन्दा L2 मा जान्छ। L2 यहाँ छ, ठिक छ। एउटा काम गरेर हेर्यौँ हामीले, के गर्यौँ त भन्दा दुईटा डाटा कम्पेयर गर्ने बेलामा 1120 र 1121 को डाटा कम्पेयर गर्ने बेलामा अगाडि सानो छ, त्यही भएर त्यो डाटा सानो भएको कारणले गर्दा केही पनि काम नगरिकन हामी चाहिँ के गर्यौँ त भन्दा 1 ले घटायौँ, काउन्टरलाई 1 ले घटायौँ र एउटा काम सिद्धियो भनेर हामी माथि गयौँ है। त्यसलाई हामीले एक्सचेन्ज गर्ने काम गरेनौँ। यदि सानो अगाडिको ठुलो भएको भए एक्सचेन्ज गर्न पर्ने हुन्थ्यो है त। सो अब हामी हेर्यौँ सी घट्यो अनि त्यसपछि जम्प अन नट 0 टु L2 गयो, योभन्दा तल जाने कुरो भने L2 मा गयो। मुभ ए कमा याम रे, फेरि एमा चाहिँ याम आयो, फर्स्ट लुप सिद्धियो, एमा याम आयो। एमा चाहिँ यामको डाटा आयो भनेपछि याम भनेको कुन हो? यो हो नि। याम भनेको कुन छ हेर है, करेन्टली याम भनेको कुन छ? याम भनेको यो छ, 1121 छ, करेन्टली 50 छ भनेपछि एमा के आयो? अब एमा अब के आयो? 50 आयो। एमा 50 आयो। आइएनएक्स याच भनेपछि याच अब 1 ले बढ्ने भयो भनेपछि अब मेमोरी कुन हुने भयो? अब मेमोरी 1 ले बढ्यो भनेपछि यसमा 1 जोडेपछि के आउने भयो? 1122 आउने भयो नि। अबको मेमोरी के भयो त?
1122 भयो है 1122 भयो कम्पेयर याम भनेको अब फेरि के कम्पेयर गर्ने भयो यो 112 को कन्टेन्ट के छ 11 छ 11 छ भनेपछि अब के कम्पेयर गर्ने भयो 50 र 11 लाई कम्पेयर गर्ने भयो ठीक छ है 50 र 11 लाई कम्पेयर गर्ने भयो है त त्यसपछि जम्प अन क्यारी टु L1 अब क्यारी आउँछ त क्यारी आउँछ यसमा आउँदैन नि 50 त ठुलो नि त 11 भन्दा त क्यारी आउँछ आउँदैन क्यारी आए पो L1 मा जाने क्यारी नआए त अब के गर्ने यही जाने हो हैन मुभ बी कमा एम भनेपछि बी मा के को डाटा लर राख्यौं हामीले एम को डाटा भनेको 1122 को डाटा 1122 मा के डाटा छ 11 छ बी मा 11 लर राख्यौं हैन मुभ एम कमा ए अब एम मा के लर राख्यौं ए को डाटा लर राख्यौं एम मा के लर राख्यौं 50 राख्यौं लहरी है अब त्यो बी याच घटायौं भनेको मेमोरी एकले घटायौं भनेपछि अब हाम्रो यहाँनिर मेमोरीमा एकुमुलेटर डाटा लर राख्यौं डिसिएस एक्स मुभ के रे कहाँनिर गयौं मुभ बी कमा एम एम को डाटा 11 थियो 11 बी मा लर राख्यौं एम मा ए को डाटा लर राख्यौं ए मा 50 थियो एम मा ए को डाटा लर राख्यौं हैन डिसिएक्स एच भनेपछि अब मेमोरी घटायौं मेमोरी घटाउने भनेको के हो त भन्दा हामी 11 मेमोरी 1122 थियो 1121 मा गयौं है मेमोरी त 1122 थियो नि त 1121 मा गयौं मुभ एम कमा बी अब अहिलेको मेमोरी भनेको त 1121 हो भनेपछि बी को डाटा बी मा 11 छ भनेपछि 1121 मा के लर राख्यौं 11 लर राख्यौं ल हेरी भनेपछि 1121 मा के थियो 50 थियो 1122 को 11 कहाँ गएर बस्यो यहाँ गएर बस्यो हैन अब अर्कोचोटि गर्ने बेलामा फेरि यो 11 र 23 गर्न पर्यो त्यसरी कम्पेयर गर्दै हामी जान्छौं ठीक छ यसरी यो लुप गयो अब यहाँनिर यो 11 गइसकेपछि अनि आइएनएक्स एच गरे मेमोरी फेरि एक्लै बढाए किनभने फेरि अब कम्पेयर गर्नुपर्ने हुन्छ हैन त्यही भएर मेमोरी फेरि के हुने भयो 1122 भयो यहाँ डिसिएक्स एच गरे थिए माथि डिसिएक्स एच गरेको थियो यहाँनिर डिसिएक्स एच गर्ने बेलामा आएको मेमोरी जुन आएको थियो त्यसमा एक बढ्दा फेरि यो 1121 नै हुन्छ क्या यहाँनिर हैन यसरी हामी चाहिँ कम्पेयर गर्दै जान्छौं प्रिन्सिपल त्यही नै हो अनि यो प्रोग्रामले चाहिँ त्यसरी काम गर्दै जान्छ सो यो एक्जाममा आएको क्वेशन हो एकचोटि सबैले हेर्ने त्यही अनुसार मैले यो पनि देखाएँ यता पनि देखाएँ र अनि हरेक चोटि चाहिँ यो डी चाहिँ एकले बढाउँछ कति बेला त नि भन्दा हाम्रो यो डाटा एक्सचेन्ज भएको केसमा चाहिँ डी चाहिँ एकले बढाउने काम चाहिँ हुन्छ है अनि यो कन्टिन्युअसली यो त तल त અહીં हामीले गरिसक्यो અહીંको केसमै त्यसरी काम गर्दै जान्छ है अब यो 9 पटकसम्म अनि फेरि अगाडिको आएको पनि फेरि गर्न पर्यो अब प्रोग्रामले एकैछिनमा गर्छ हामीले म्यानुअली भन्न पर्यो भने त यसलाई त अब धेरै टाइम चाहिँ लाग्छ है ल यो एकचोटि सबैले हेर्ने अब यहाँनिर त्यसपछि यहाँनिर चाहिँ मैले अर्को देखाउन खोजेको चाहिँ तिमीहरूलाई त्यो तिमीहरूले यो हेर्यौ कि हेरेन तिमीहरूलाई मैले राखिदिएको प्रोग्रामहरू हेरिरहेछौ कि हेरेको छैनौ भन्ने कुरा है मैले यहाँ प्रोग्रामहरू राखिदिएको छु सल्भड भनेर 8085 सल्भ ट्युटोरियल भनेर है ल यहाँ है यो प्रोग्रामहरू पनि प्र्याक्टिस गर्दै जाने ठीक छ सो 8 2 नम्बर्स लोकेटेड एट 3030 याच एन्ड 4040 याच यसमा एउटा डाटा छ यसमा एउटा डाटा छ डिस्प्ले सम अन पोर्ट 1 हैन त्यो एडिसन गरेर आएको रिजल्ट पोर्ट 1 मा डिस्प्ले गराउने इफ क्यारी इज जेनरेटेड डिस्प्ले इट अन पोर्ट 2 हैन क्यारी आयो भने पोर्ट 2 मा डिस्प्ले गराउने स्टोर द सम अन 5050 याच भनेको छ ठीक छ यसरी चाहिँ प्रोग्रामहरू सोध्छ हैन यो प्र्याक्टिस जति प्र्याक्टिस गर्दै गयो र प्र्याक्टिस गर्दा चाहिँ फर्मेटमा नेमोनिक्स मेमोरी एड्रेस लेबल नेमोनिक्स हेक्स कोड र कमेन्ट गरेर फर्मेटमा लेखेर प्र्याक्टिस गर्ने है त ल हेर त एलडीए 3030 याद सबभन्दा पहिला 3030 याचमा तिमीहरूले पनि त्यहाँ आफैले हेर है आफ्नैमा हेरे पनि हुन्छ 3030 याचको डाटा एमा ल्यायो त्यसपछि मुभ बी कमाए भनेपछि त्यो डाटा बी मा लर राख्यो भनेको बी मा 3030 को डाटा बी मा लर राख्यो सो एलडीए 4040 याच अब यहाँ एलएक्सआई युज गरेर गरेको भए नि एकदम सजिलो हुन्थ्यो है तर एलएक्सआई युज गरेर नगरिकिन यहाँ एलडीए बाटै गरेको छ सो केही फरक पर्दैन हामीसँग धेरै इन्स्ट्रक्सन छ वी क्यान युज एनी इन्स्ट्रक्सन हामी कुनै पनि इन्स्ट्रक्सन युज गर्न सक्छौं कसले चाहिँ के लेख्यो च्याटमा
ल सो पहिला 3030 को डाटा एमा राख्यो, ए को डाटा बीमा राख्यो, अनि फेरि के गर्यो 4040 बाट को डाटा एमा लर राख्यो, लोड गर्यो, अनि त्यसपछि एड बी गरिदियो, बी र ए जोडिदियो हैन। अब त्यसपछि एसटीए 5050 याच सम कहाँ लर राख्ने हुन्छ 5050 याचमा लर राख्ने भनेको छ, राखिदियो आउट, अनि पोर्ट 1 हैन, पोर्ट 1 मा लर त्यो आउटपुट लर राखिदियो, पोर्ट 1 मा डिस्प्ले गराइदियो हैन। सो क्यारी आयो कि आएन भनेर चेक गर्नु पर्यो नि, इफ क्यारी जेनेरेटेड भनेको छ नि। सो क्यारी चेक गर्यो, जम्प पोर्ट नट क्यारी टु L1, क्यारी आयो भने पो पोर्ट 2 मा डिस्प्ले गराउने, क्यारी आएन भने त प्रोग्राम नर्मल प्रोग्राममा टर्मिनेट गर्ने हो नि त। त्यही भएर जम्प पोर्ट नट क्यारी टु L1। त्यही भएर कहिलेकाहीँ तिमीले जम्प पोर्ट क्यारी र जम्प पोर्ट नट क्यारी कुन चाहिँ युज गर्दा सुइटेबल हुन्छ तिमीले आफैले डिटरमाइन गर्नुपर्छ है, ठीक छ। जस्तै यहाँनिर जम्प पोर्ट क्यारी लेखेर गरेको भए अलिकति कन्फ्युजन हुन्थ्यो कि यहाँनिर चाहिँ तिम्रो यो कोड लेख्नको लागि। उसले जम्प पोर्ट नट क्यारी L1 गर्थ्यो, डाइरेक्ट L1 गर्थ्यो, अल्टमा गयो, किनभने अरू काम त उसले पहिल्यै गरिसक्यो नि त, स्टोर गर्ने काम र पोर्टमा डिस्प्ले गराउने काम त पहिल्यै गरिसक्यो यहाँ। त्यही भएर L1 मा अनि हल्ट भनेछ भने त्यो के अरे L1 मा जम्प नट क्यारी आउँदा डाइरेक्ट सिधाइदियो प्रोग्राम हैन। त्यही भएर अनि यहाँ क्यारी आयो भने के त भन्दा एकुमुलेटरमा 01 लर राख्यो, अनि के गर्यो त आउट गरिदियो, पोर्ट 2 मा लर राखिदियो। क्यारी आयो भने डिस्प्ले इट अन पोर्ट 2 भनेछ नि त, क्यारी आएको भए एन्सरलाई कहाँ डिस्प्ले गराउने, पोर्ट 2 मा डिस्प्ले गराउने भनेको छ है त। यसरी चाहिँ गरेको छ। त्यो सिम्पल प्रोग्राम छ, तर कहिलेकाहीँ कन्फ्युज हुन्छ, तिमीले यही प्रोग्रामलाई लजिकल्ली राख्दा चाहिँ कन्फ्युज हुन्छ है त। त्यो यहाँ जस्तै यो स्टोर द सम अन 5050 भनेछ नि, यसलाई तिमीले यहाँ अगाडि नगरेको भए पछाडि गर्छु भनेको भए यहाँनिर फेरि मिल्दैन थियो कि जम्प पोर्ट नट क्यारी गर्ने बेला। ल सो त्यसै गरी यहाँ अर्को प्रोग्राम छ हैन, यो पनि सजिलै छ। इभन भयो भने के गर्ने सर, पोर्ट 2 मा चाहिँ के रे क्यारीलाई गर प्रिन्ट गर भनेको हैन हैन, क्यारी आयो भने चाहिँ के रे त्यो समलाई चाहिँ पोर्ट 2 मा राख भनेको हो। ए क्यारीलाई राखेर चाहिँ यहाँनिर क्यारी नै राखेर चाहिँ MBIA 01 एच क्यारी नै राखेछ। इफ क्यारी जेनेरेटेड डिस्प्ले इट अन पोर्ट 2 भनेको त्यही नै गरेर रहेछ, क्यारीलाई राखेर रहेछ। तर क्वेसनले चाहिँ अलिकति यस्तो भनेको छैन, डिस्प्ले इट भनेर रहेछ। ठिक छ ल, डिस्प्ले म त यहाँ त डिस्प्ले अन पोर्ट 2 मात्र देखेँ कि इट देखिनँ के, त्यही भएर डिस्प्ले इट भनेपछि क्यारी नै हो। भनेपछि त्यही भएर 01 एच राख्यो नि त्यहीमा। ल ठिक छ ठिक छ। नत्र चाहिँ कहिलेकाहीँ के हुन्छ नि, क्यारी आयो भने चाहिँ यसो हुन्छ कि कहिलेकाहीँ चाहिँ क्यारी नआउँदा चाहिँ सम पोर्ट 1 मा राख्ने, क्यारी आयो भने सम पोर्ट 2 मा राख्ने भनेर पनि क्वेसन सोधिराखेको हुन्छ कि है। त्यही भएर क्वेसन एकदम क्लियरली क्वेसन हेरेर अनि क्वेसन अनुसार चाहिँ गर्नु पर्यो। अब यहाँ इभन वाला सोधेछ हैन, इभन अड भनेर त्यो पनि छुट्याउन सक्नु पर्यो है। यो प्रोग्रामहरु एकचोटि सबै हेर्ने सर हेर्ने। अब अर्को क्लासमा लगभग आजको क्लास त अब सिद्धिन ला, सो अर्को क्लासमा एकचोटि यहाँ यो हेरेर आउने अनि कुनै बुझ्दैन भने सोध्ने है मलाई, अनि यो प्र्याक्टिस गर्ने एकदम है। अब तिमीहरूलाई म एउटा दुईटा चाहिँ प्रोग्रामहरु पनि दिन्छु, एसाइनमेन्ट गर्नु पर्यो। अस्तिको सबैले गरेर चाहिँ बुझाउनु पर्यो है, प्र्याक्टिस गर्नुपर्छ एसाइनमेन्ट। हाम्रो लगभग अब हामीले यो इन्स्ट्रक्सन सेट मात्रै लगभग 3वटा 4वटा क्लास पढ्यौं कि आज छ भनेपछि हामीले म्याक्सिमम धेरै नै पढ्यौं, किनभने फिजिकल्ली पढ्दा त 2 दिन भन्दा पढ्थेनौं यो हैन। अब यो अनलाइन भएको भएर पनि अब यो सबै 1 बाइ 1 मैले चाहिँ गराइदिएको छु। प्र्याक्टिस गर्ने है, एउटा थ्योरी, यो इन्स्ट्रक्सन सेटबाट एउटा थ्योरी र 2टा न्युमेरिकल कि एउटा न्युमेरिकल चाहिँ प्रोग्राम चाहिँ सोधिराखेको हुन्छ है त। अब यहाँ धेरै प्रोग्रामहरु छ, प्र्याक्टिस गर्नको लागि एकदमै सजिलो छ। एन्सर सहित सिमुलेटरमा रन गरेर हेर्ने, कुनै प्रोग्राम अब कहिलेकाहीँ इरर भएको हुन सक्छ हैन, चेक गर्ने है त। र यो एक्जाममा आएको क्वेसनहरु नै हो, यो सबै सोलुसन सहित छ, प्र्याक्टिस गर्न पर्यो। अब खासै धेरै पनि छैन, जम्मा 31 वटा छ हैन। यो अब ओल्ड क्वेसन आएको भनेर यही दिइराखेको चाहिँ 65 कार्तिकमा हैन, 65 चैतमा, 64 पुसमा आएको भनेर सबै दिए चाहिँ डिफरेन्स निकाल्ने अनि स्टोर द रिजल्ट अफ इच अपरेसन अन द थर्ड टेबल। अब यो सम गरेर एउटा क्वेसन यस्तो पनि हुन्छ है। क्वेसन के हुन्छ भने यो अहिले यो 29 को क्वेसन देखेँ मैले, यो क्वेसनको चाहिँ एक्ज्याक्ट क्वेसन पहिला यस्तो हुन्छ खासमा। 2टा टेबल दिएको छ, मैले भने जस्तै T1 चाहिँ 2050 बाट सुरु गर्यो, T2 चाहिँ 2060 बाट सुरु गर्यो, अनि अर्को टेबल पनि छ T3। अब T1 र T2 को चाहिँ दुईटाको डाटा जोड्ने के, जस्तै 2050 को डाटा र 2060 को डाटा जोड्ने, अनि त्यो आएको रिजल्ट चाहिँ T3 को 2070 बाट सुरु हुन्छ नि त्यहाँ लर राख्ने हैन। फेरि के गर्ने त भन्दा 2051 को डाटा र 2061 को डाटा जोड्ने अनि 2071 मा लर राख्ने है। यहाँ चाहिँ डिफरेन्स भनेको छ
त्यो समवाला चाहिँ हो कि मेन क्वेसन चाहिँ यहाँ डिफरेन्सवाला सोध्दैछ एक्जाममा है। यसरी चाहिँ यहाँ यति क्वेसन प्र्याक्टिस गर्यो भने तिमीलाई केही पनि कन्फ्युज हुँदैन र अर्को क्लासमा तिमीले यो प्र्याक्टिस गर्ने एकचोटि सबै हेर है। मैले बिचमा पनि धेरै प्रोग्रामहरू गराएको छु, सबै हेर यो चाहिँ सबै, अनि हामी अर्को दिन चाहिँ ठक्कै यो रिभिजन गर्छौँ, यसमा केही प्रब्लमहरू छ भने रिभिजन गर्छौँ। र अहिले मैले गरेँ नि इच एन्ड एभ्री स्टेप चाहिँ तिमीले कपीमा गरेर के चेन्ज भयो भन्ने कुरा हेर्दै हेर्दै गऱ्यौ भने तिमीलाई एकदम सजिलो हुन्छ। नत्र यो प्रोग्राम भन्ने कुरा चाहिँ तिमीले गर्नै गाह्रो हुन्छ। अब त्यो घोक्ने कुरा होइन, यो लजिक लाउने कुरा हो कि पहिला एकचोटि आफैले दिमागमा लजिक लगाएर प्रोग्राम लेख्नु पर्यो कि प्रोग्राम लेखेर अनि त्यसलाई लजिक लगाएर अब कुन कसरी करेक्ट एन्सर आउँछ त्यो चाहिँ मिलाउनु पर्यो है त। ल कसैलाई केही सोध्नु छ भने सोध। केही छ कसैलाई सोध्नलाई? आजको हाम्रो क्लास चाहिँ यति नै हो है। अब हामी अर्को दिन चाहिँ केही प्रोग्राम एउटा दुईटा प्रोग्रामहरू हेर्छौँ अनि त्यसपछि च्याप्टर 3 अथवा च्याप्टर 4 कुन चाहिँ पढ्न सुइटेबल हुन्छ हाम्रो, अब त्यो अनुसार च्याप्टर 3 कि 4 चाहिँ एउटा पढ्छौँ। ल यहाँसम्म केही छ भने सोध च्याप्टर 2 मा। सर मैले पठाएको असाइनमेन्ट एकचोटि सिमुलेटरमा रन गरेर हेर्नु न सर, कहाँ के बिग्रियो भन्ने नि अलि राम्रो पत्तो नै पाइनँ कि सर। तिमीले गरेर हेर्यौ कि हेरेनौ? पहिला तिमीले पनि मैले गरे छैन, हजुरले त्यो उसमा डाउनलोड गरेर राखेको छु भन्नु छ नि त, हो त्यसमा गर्नु न भनेर क्या सर मैले। ए डाउनलोड गरेर राखेकोमा? हजुर सर। ल अब क्लास पनि सकियो, 10 मिनेट जति बाँकी छ क्लास चाहिँ, अब त्यतिखेर यसो गरौँ न त्यही। मैले फेरि यो मेरो उसमा म्याकमा चाहिँ फेरि त्यो 8085 सिमुलेटर छैन कि, मेरो अर्को ल्यापटपमा हेर्न पर्छ है। ठिक छ तिमी जोडिराख। अब अरू जानेहरू चाहिँ गए पनि हुन्छ है, केही फरक पर्दैन। कसैलाई केही सोध्न छ भने सोध्दा। म अर्को ल्यापटप खोल्छु मैले एकछिन है त, टाइम लाग्छ मलाई। हस् सर म कुरी राख्छु। ल कसैलाई केही क्वेसन सोध्न छ भने सोध है त। अरू कसैलाई केही सोध्नु छ भने सोध।